खै त आज चाहिँ हाम्रो यो ब्रिज कोर्सकै लास्ट च्याप्टर होला जस्तो छ है, अर्थवर्म। हामीले फिजिक्स र मैले फिजिक्स र बायोलोजीमा लगभग सबै सब पढाइसकेँ। क्लास 10 को पनि पढाइसकेँ, क्लास 11 को पनि लगभग पढाइसकेको छ। अनि यो चाहिँ तिम्रो आज लगभग लास्ट च्याप्टरै हुन्छ है, अर्थवर्म। अर्थवर्म कुन फाइलममा पर्छ थाहा छ? कुन फाइलममा पर्छ अर्थवर्म? अर्थवर्म एनालिडामै पर्छ है। यसको फाइलम एनालिडा भयो, क्लास ओलिगोचिएटा, अनि जेनस फेरेटिमा, अनि स्पेसिस पोस्टुमा भन्छ है। अर्थवर्मलाई फेरेटिमा पोस्टुमा भनिन्छ है, यसको साइन्टिफिक नेम। अर्थवर्मको साइन्टिफिक नेम भनेको फेरेटिमा पोस्थुमा। यो चाहिँ यसको साइन्टिफिक नेम हो। यो तिम्रो अर्थवर्मको के अरे साइन्टिफिक नेम भनेको फेरेटिमा पोस्टुमा। अनि फ्रगको साइन्टिफिक नेम के थियो? हो, फ्रगको राना टिग्रिना, अनि अर्थवर्मको फेरेटिमा पोस्टुमा। यो सम्झिनुपर्छ है। यो नाम त ठ्याक्क अब यसको लागि राखेको भन्दा नि तिम्रो साइन्टिस्टहरूले अब के यसमा त्यो जिनहरू जस्तो यसको जिनस भनेको तिम्रो अब यो अर्थवर्म जस्तै अरू क्रिएचर जुन चाहिँ तिम्रो यो जमिनमा हिँड्छ अनि यसोसँग क्यारेक्टरिस्टिक मिल्नेहरूको तिम्रो यसको जिनस एउटै राखिदिन्छ, नत्र तिम्रो स्पिसिस एउटै राखिदिन्छ, अनि तिम्रो माथिको वर्डहरू चेन्ज गरिदिन्छ। हो, त्यसरी राखेको हुन्छ नेमहरू चाहिँ। जस्तो होमोस्यापी के भन्यो? फ्रगको जिनस भनेको राणा भयो, स्पिसिस भनेको टिग्रिना। राणा टिग्रिना। अनि तिम्रो साइन्टिफिक नेम भयो थाहा भयो भनेको स्पेसिफिक र जिन पनि थाहा भइहाल्छ हामीलाई। साइन्टिफिक नेम थाहा भयो भने तिमीलाई उ थाहा हुन्छ। साइन्टिफिक नेम थाहा भयो भने तिमीलाई यसको जिनस र स्पिसिस थाहा हुन्छ। साइन्टिफिक नेम थाहा भयो भने तिमीलाई यसको जिनस र स्पिसिस थाहा हुन्छ। अनि यो जिनस र स्पिसिस नाम चाहिँ तिम्रो एनिमल सबै एनिमलहरूको एउटा सिमिलर क्यारेक्टरिस्टिक्स हेरेर तिम्रो कि त जिनस कि त त्यसको स्पिसिस चाहिँ लगभग एउटै राखेर अनि एउटा फ्यामिलीको जस्तो ट्रिट गरेर राखेको हुन्छ जिनस र स्पिसिस। अनि अर्को भनेको ह्याबिट र ह्याबिट्याट। अर्थवर्म भनेको एउटा बरोइङ एनिमल हो भनेको तिम्रो जमिनमा उ गरेर बस्ने, बरो गरेर बस्ने, त्यो पल बनाएर बस्ने जमिनमा हो, त्यो त्यस्तो खालको एनिमल हो अर्थवर्म। एन्ड युजली लिभ इनसाइड द सोइल सर्फेस इन सोलिटरी। सोइलको सर्फेसभित्र चाहिँ बस्छ। अनि इट बरोज बाई इन्जेक्टिङ सोइल फ्रम द माउथ। यसले आफूलाई बरो गर्छ अनि यसले चाहिँ इन्जेक्ट भनेको यसले चाहिँ सोइल खान्छ। अनि लिबरेट आउट फ्रम द एनस अन द सोइल सर्फेस एज कास्टिङ। अनि अर्को के छ भन्दाखेरि इट फिड्स अपन द ड्रायर ग्रिन लिभ्स। यसले सबभन्दा यसको मेन सोर्स भनेको स्यान्ड भयो, स्यान्ड वा सोइल। अनि त्यसपछि यसले अरू खाने भनेको ड्राई वा ग्रिन लिभ्स, डेड मेटेरियल्स, एन्ड इन्सेक्ट लार्भा र एग पनि यसको न्युट्रिसन वा यसको डायटमा पर्छ। अनि युजली अर्थवर्म इज वाइडली डिस्ट्रिब्युटेड इन फर्टाइल अर लोम सोइल। जुन सोइल फर्टाइल छ, उर्वर जमिन छ, हो त्यो जमिनमा चाहिँ अर्थवर्म पाइन्छ बढी। अनि विच बरो एट द डेप्थ अफ अबाउट 6 इन्च। आफूलाई 6 इन्च, ग्राउन्डको 6 इन्चसम्म भित्रसम्म बरो गर्न सक्छ। अनि ड्युरिङ ड्राई सिजन इट क्यान ग्रो एट द डेप्थ अफ 1 मिटर, बट ड्युरिङ रेनी सिजन इट इज फाउन्ड अन सोइल सर्फेस। रेनी सिजनमा सोइल सर्फेसमा पाइन्छ, तर ड्राई सिजनमा चाहिँ आफूलाई 1 मिटर डेप्थसम्ममा यसले आफूलाई बरो गर्छ। अर्थवर्म इज कमनली कल द फ्रेन्ड अफ फार्मर अर नेचुरल प्लग। यो क्लास 9-10 मा कतै सुनेको हुनुपर्छ, सुनेको होला। सोइलको फर्टिलिटी बढाउँछ। द डिस्ट्रिब्युसन अफ अर्थवर्म इज अलमोस्ट कस्मोपोलिटन भनेको जताततै पाइने। फाउन्ड फ्रम द सी लेभल अप टु एल्टिट्युड अफ 3000 मिटरसम्ममा पनि अर्थवर्म पाइन्छ। यो भयो अर्थवर्मको ह्याबिट र ह्याबिट्याट। ह्याबिट र ह्याबिट्याटमा केही छैन, अर्थवर्मले के खान्छ, अर्थवर्म कहाँ पाइन्छ, अर्थवर्म कस्तो कस्तो जमिनमा पाइन्छ, कहाँ पाइन्छ, यसले ड्राई सिजन र रेनी सिजनमा कस्तो कस्तो क्यारेक्टरिस्टिक्सहरू देखाउँछ वा कहाँ बस्छ। अनि अर्थवर्मलाई फादर के अरे फ्रेन्ड अफ फार्मर भनिन्छ। अनि द डिस्ट्रिब्युसन अफ अर्थवर्म चाहिँ जताततै पाइन्छ, समुद्रको सतहदेखि 3000 मिटर एल्टिट्युडसम्ममा पनि पाइन्छ। अब बडी स्ट्रक्चर कस्तो छ त यसको? बडी स्ट्रक्चर लङ, सिलिन्ड्रिकल र अलमोस्ट पोइन्टेड एट द बोथ एन्ड। अनि मेटामर्फिकल्ली सेगमेन्टेड भनेको तिम्रो यो लङ छ, सिलिन्ड्रिकल सेप छ, अनि तिम्रो यताबाट पनि
र यताबाट पनि दुईटै साइडबाट हेर्दाखेरि लगभग एउटै खालको देखिन्छ भन्नाले यहाँदेखि तिमीले यहाँदेखि हेऱ्यौ भने पनि यो तिम्रो त्यसको हेड जस्तो देखिन्छ, यहाँबाट हेऱ्यौ भने यो त्यसको हेड जस्तो देखिन्छ भन्न खोजे है। नम्बर अफ सेगमेन्ट भेरिज बिट्विन 100 to 120। यसको यो सेगमेन्ट्सहरू चाहिँ 100 to 120 हुन्छ भने चाहिँ each segment is also called somite or metamer and divisible into dorsal, ventral, anterior, posterior, north, south, east, west portion भने जस्तै north, south, east, west portion चाहिँ dorsal, ventral, anterior, posterior. Dorsal portion is dark in color due to the decomposition of skin pigment called porphyrin. यो चाहिँ इम्पोर्टेन्ट छ है, एक्जाममा सोध्छ 11 मा। What is porphyrin? What is clitellum? Dorsal portion भनेको यसको यो मुनिको भाग चाहिँ तिम्रो डार्क हुन्छ भने चाहिँ डोर्सल पोर्सन इज डार्क इन कलर ड्यु द डिकम्पोजिसन अफ स्किन पिगमेन्ट। स्किन पिगमेन्ट र हो पोरिफ्रिन, अनि यो पोरिफ्रिनको प्रेजेन्सले गर्दा यसको डोर्सल पोर्सन चाहिँ डार्क हुन्छ भने चाहिँ। अनि एन्टेरियर पोर्सन इज भेरी क्लोज टु क्लाइटेलियम एन्ड पोस्टेरियर रिजन इज फार फ्रम क्लाइटेलियम। यो क्लाइटेलियमदेखि चाहिँ यसको एन्टेरियर रिजन नजिक छ, तर यसको यो पोस्टेरियर रिजन चाहिँ टाढा छ भने चाहिँ पछाडिको भाग चाहिँ टाढा छ, अगाडिको भाग चाहिँ नजिक छ भने चाहिँ। अनि यसको स्ट्रक्चर यस्तै हुन्छ है, तिमीले डाइसेक्सन गर्यो भने पनि यसको यस्तै स्ट्रक्चर देख्छ, तर यसको डाइसेक्सन गर्दाखेरि चाहिँ एकदम मजाले एकदम मसिनो एकदम केयरफुली गर्नुपर्छ, न त यसको सबै त्यो भित्रको स्ट्रक्चरै देखिन्न। मैले गर्दा पनि देखिएको थिएन, मैले त सबै गर्दै थिएँ। यो ब्रेन यसको यति सानो हुन्छ, यो यसको माउथ भयो, यो यसको मेन हार्ट भयो। यो के भन्यो? हार्ट कति हुन्छ यसको? दुईटा हैन? हार्ट त्यो अहिले आउँछ त्यो अहिले सर्कुलेसनमा आउँछ। एकैछिन कोही आए जस्तो लाग्यो। क्लासिफाई गर्न डिफिकल्ट हुन्छ नि सर विदाउट त्यो गरेर? क्लासिफाई गर्न निकै गाह्रो हुन्छ यो। तिम्रो यो डाइसेक्सन गर्नै गाह्रो हुन्छ। डाइसेक्सन गर्दाखेरि कति मिस्टेक हुन्छ यसमा। कुन सर मुख हो, कुन सर यसको एनोस हो, थाहा लाग्दैन मलाई। थाहा हुँदैन त्यो। मैले आफै पनि मिस्टेक गरेको थिएँ। मैले आफै पनि त्यतिकै त्यो काट्दाखेरि पुरै मिस्टेक भएको थियो। ल त्यो अनि यो तिम्रो यसको डाइजेस्टिभ ट्र्याक यो भयो, अनि यो यसको कोइलम भयो, अनि यो नर्भ कोड, यसको नर्भ कोड भयो, यो ब्रेन हो, यो नर्भ कोड, यो पुरै नर्भ कोड भयो। यो एसेसोरी हार्ट हुन्छ यसको, एउटा मेन हार्ट हुन्छ, बाँकी एसेसोरिज हार्टहरू हुन्छ क्या यसको। त्यो भएर तिम्रो दुईवटा भन्दा नि बढी नै हुन्छ यसमा। मेन चाहिँ दुईवटा हार्ट हुन्छ, एउटा मेन हार्ट, एसेसोरी हार्ट। तर एसेसोरी हार्टको लोकेसन चाहिँ तिम्रो 5वटा ठाउँमा हुन्छ है। मेन चाहिँ दुईवटा भनिन्छ, मेन हार्ट र एसेसोरी हार्ट भनेर। तर तिम्रो यसको चाहिँ यहाँ तिम्रो 5 ठाउँ यसरी गएको हुन्छ है एसेसोरी हार्ट चाहिँ। अनि यो तिम्रो ब्लड भेसल भयो। यो ब्लड भेसलमा तिम्रो यो 5वटा लेयरमा चाहिँ एसेसोरी हार्ट छ है, अनि मेन हार्ट, अनि सेगमेन्ट वाल्स, अनि एक्सक्रेटरी अर्ग्यान, अनि यहाँ छ एनस। नेफ्रिडियाबाट गर्छ है यसले, सम्झिनुपर्छ है नेफ्रिडिया। भन के भन्छ यसको मुभमेन्ट? नाइ नेफ्रिडिया भनेको मुभमेन्ट, नेफ्रिडिया भनेको एक्सक्रेटरी अर्ग्यान हो यसको। एक्सक्रेटरी अर्ग्यान हो नेफ्रिडिया। हामी पढ्यो त। तर यसको एकातिर मेल पार्ट एकतिर फिमेल हुन्छ त हार्ट छ एउटातिर किन हुन्छ? तिम्रो हार्ट यहाँ हुन्छ हैन, यसको मेल सेगमेन्ट यहाँ हुन्छ, फिमेल सेगमेन्ट यहाँ हुन्छ क्या। मेल र फिमेल आउनुभन्दा अगाडि नै हार्ट आइसकेको हुन्छ। त्यसको जोइन्टै हुन्छ? जोइन्ट हुन्छ। के हो हर्माफ्रोडाइट भन्छ यसले। तिम्रो मेलको हार्ट बेग्लै फिमेलको हार्ट बेग्लै हुनु पर्दैन नि त। एउटा अर्ग्यानको त एउटै हार्ट भए पुगिहाल्यो नि। त्यो मेल र फिमेल त यसको एउटा यो यहाँ पोर्सन हुन्छ, अर्को पोर्सन यहाँ हुन्छ क्या। अलि पछाडि फिमेल हुन्छ, अलि अगाडि मेल हुन्छ। सबभन्दा पहिले त हार्टै हुन्छ। सबभन्दा पहिला हार्ट आइसक्छ। सबभन्दा सुरुमा हार्ट आउँछ, अनि त्यसपछि एसेसोरी हार्ट, त्यसपछि यहाँ हुन्छ तिम्रो सेगमेन्ट नम्बर 6, 7, 8, 9 मा के अरे मेलको रिप्रोडक्टिभ अर्ग्यान आउँछ, अनि तिम्रो 12, 13, 14 मा चाहिँ सायद फिमेलको आउँछ होला। त्यो हुन्छ। यसको यो माउथ भयो, यो सेटाई, यो क्लाइटेलियम चाहिँ सबभन्दा इम्पोर्टेन्ट। यो क्लाइटेलियम अहिले आउँछ। अनि सर्कुलर मसल, ब्लड भेसल, डाइजेस्टिभ ट्युब, नेफ्रिडियम, नर्भ कोड, सेटाई, ब्लड भेसल, यो डाइजेस्टिभ ट्र्याक भयो, यो हार्ट्सहरू भयो। हार्टहरू भन्दा यहाँ ठ्याक्कै यहाँ छ मेल रिप्रोडक्टिभ अर्ग्यान, त्यसपछि यता अर्को फिमेल रिप्रोडक्टिभ अर्ग्यान छ, यहाँ छ फिमेल रिप्रोडक्टिभ अर्ग्यान। यहाँ अलिक ऊ देखाएको रहेछ, सानो देखाएको रहेछ, यहाँ अलिक छुट्टिन्छ यिनीहरू। ब्रेन, हार्ट, यो भयो यसको स्ट्रक्चर। सुरुमा छ यसको डाइजेस्टिभ सिस्टम छ है। अब डाइजेस्टिभ सिस्टम यसको
डाइजेस्ट सिस्टम पनि धेरै छ अनि यसको अगाडिको त्यो के अरे बडी स्ट्रक्चरको बारेमा नि छ है मजाले क्लास 11मा चाहिँ त्यो ब्रेनको बारेमा हार्टको बारेमा अनि तिम्रो यो सेटाईको बारेमा कोलमको बारेमा सबै छ है बुझ्नुपर्ने पछि क्लास 11मा मजाले पढाएको हुन्छ मैले तिमीलाई जो सर्फेसी टच गरिरहेको छु है डाइजेस्टिभ सिस्टममा चाहिँ इट इन्क्लुड्स डाइजेस्टिभ ट्र्याक यो पुरै डाइजेस्टिभ ट्र्याक भयो एलिमेन्ट्री क्यानल अर गट डाइजेस्टिभ ट्र्याक एलिमेन्ट्री क्यानल अर गट यो तिनवटा भनेको एउटै हो है अब डाइजेस्टिभ ट्र्याकमा हेर है डाइजेस्टिभ ट्र्याकमा इट कम्प्लिट्स फ्रम एन्टेरियर माउथ अर प्रोस्टोमियम माउथलाई तिम्रो प्रोस्टोमियम पनि भनिन्छ वा पोस्टेरियर एनस यसलाई पोस्टेरियर एनस पनि भन्यो है एन्ड इन्क्लुड्स बक्कल क्याभिटी फ्यारिङ्स ओसोफेगस स्टोमक इन्टेस्टाइन बक्कल क्याभिटी फ्यारिङ्स ओसोफेगस गिजर्ड स्टोमक प्रिथाइप्लोलोसार पार्ट अफ इन्टेस्टाइन इन्टेस्टिनल केइकम अनि लिम्फ ग्ल्यान्ड अनि थिपोसोलार पार्ट अफ इन्टेस्टाइन इन्टेस्टिनल ह्युमेन अनि टाइपोसोल यो भित्रको लेयर भयो यो तिम्रो यो यसको पुरै डाइजेस्ट सिस्टम यस्तो हुन्छ है स्टोमक पनि हुन्छ यो स्टोमक द माउथ इज हाइली इलास्टिक एन्ड प्रोट्युड आउट एन्ड प्रोट्युड इन सराउन्डेड बाई फर्स्ट बडी सेगमेन्ट एक्टिङ एज लिप कल पेरिस्टोमियम तिम्रो यो चाहिँ लिप जस्तो एक्ट गर्छ पहिलो सेगमेन्ट लिपको जस्तो एक्ट गर्छ अनि तिम्रो यो चाहिँ तिम्रो यसको माउथ भयो भने चाहिँ माउथ चाहिँ लास्टै इलास्टिक हुन्छ इलास्टिकको मिनिङ चाहिँ मैले बुझाइराख्नु पर्दैन होला मैले बुझाइसकेको छु इलास्टिक भनेको डिफर्मेसन त्यो डिफर्मेसन भइसकेपछि त्यो तन्किसकेपछि आफ्नै पोजिसनमा फर्किन सक्ने प्रपर्टी अनि माउथ इज फलोड बाई सर्ट बक्कल क्याभिटी एकदम छोटो बक्कल क्याभिटीले फलो गर्छ जुन चाहिँ सेकेन्ड र थर्ड सेगमेन्ट लाइक गर्छ सेकेन्ड र थर्ड सेगमेन्टमा बक्कल क्याभिटी कुन कुन सेगमेन्टमा के हुन्छ नि सम्झिराख्नुपर्छ है अनि बक्कल क्याभिटी इज डिभिजिबल इन्टु अप्पर सेमी सर्कुलर डोर्सल च्याम्बर एउटा अप्पर सेमी सर्कुलर डोर्सल च्याम्बर हुन्छ वेन दिस च्याम्बर गेट्स एक्सटेन्डेड द साइज अफ बक्कल क्याभिटी बिकम लार्ज जब यो तिम्रो यसको माथिको भाग बढ्छ यो ओभरअल नै बक्कल क्याभिटी बढ्छ भने चाहिँ अनि बक्कल क्याभिटी फलोज अनदर सर्ट फ्यारिङ्स द्याट लाइज इन फोर्थ फिफ्थ र सिक्स्थ तिमीहरूले पछि फिगर बनाउँदाखेरि डाइजेस्ट सिस्टमको फिगर बनाउँदाखेरि सबै याद गर्नुपर्छ 1 र 2 मा माउथ बनाउनु पर्यो अनि 2 र 3 मा बक्कल क्याभिटी अनि त्यसपछि अनि होइन 2 र 4 सम्म बक्कल क्याभिटी 4, 5, 6 सम्म चाहिँ फ्यारिङ्स बनाउनुपर्छ है त्यसरी सम्झेर बनाउनुपर्छ है यो अन्त यो मिक्सम्याक्स भने काटिदिनुहुन्छ पछि एक्जाममा बनाउँदाखेरि यो सम्झिनुपर्छ है कुन कति सेगमेन्टमा के छ भनेर अनि बक्कल क्याभिटी फलोज फोर्थ फिफ्थ एन्ड सिक्स्थ सेगमेन्ट बडी मार्क बाई फ्यारेन्जियल मास अफ डोर्सल फ्यारेङ्स फ्यारेन्जियल मास भनेको छ यो तिम्रो फ्यारेन्स आयो भनेको छ है अन्त मास सेक्रेट स्यालिभा आर म्युकिन अर प्रोलियोटिक इन्जाइम्स फ्यारिङ्सले तिम्रो स्यालिभाहरू सेक्रेट गर्छ भनेको छ है ड्यु टु हेभी फ्यारेन्जियल मास फ्यारेन्स इज अल्सो डिप्रेस इन्टु अप्पर डोर्सल एन्ड लोवर भेन्ट्रल च्याम्बर भनेको तिम्रो यसको यो अप्पर अनि पछाडि अगाडि जतातिर पनि हुन्छ भनेर भने चाहिँ अन्त वाल अफ डोर्सल च्याम्बर हेभ सिलिएटेड एपिथेलियल सेल विच प्रोड्युस सिलिएटरी विच हेल्प इन द कलेक्सन अफ इन्जाइम यसमा तिम्रो सिलिएटरी भन्ने हुन्छ जसले चाहिँ इन्जाइम कलेक्ट गर्छ भनेर चाहिँ अन्त कलेक्टेड स्यालिभा वा इन्जाइम्स फर्स्ट डिफ्युज इन्टु डोर्सल च्याम्बर यो डोर्सल भागमा हुन्छ अनि डोर्सल च्याम्बरमा भइसकेपछि इट इज कल्ड स्यालिभरी च्याम्बर भनेर चाहिँ अनि फ्यारेङ्सले चाहिँ ओसोफ्यागसलाई फलो गर्छ फ्यारेन्सले ओसोफ्यागसलाई फलो गर्छ ओसोफ्यागस भनेको 6, 7, 8 र 9 चाहिँ अलिक ठुलो छ है लगभग 9 सम्म ओसोफ्यागस हुन्छ इन 8th or 9th सेगमेन्ट मोडिफाइज इन्टु हार्ड अर ओभल गिजार्ड यो चाहिँ तिम्रो एकदम हार्ड वा ओभल गिजार्ड हुन्छ विच इज सराउन्डेड बाई सर्कुलर मसल्स भनेर चाहिँ यो सम्झिनुपर्छ है माउथ कुन सेगमेन्ट बक्कल क्याभिटी कुन सेगमेन्ट फ्यारेन्स कुन सेगमेन्ट ओसोफ्यागस कुन सेगमेन्ट गिजार्ड कुन सेगमेन्ट सब सम्झिनुपर्छ है The internal wall is also covered by hard cuticle layer. The contraction and relaxation of circular muscle easily masticate food and soil. The internal wall is covered by cuticle layer. यसको इन्टरनल वाल चाहिँ क्युटिकल लेयरले कभर गरे हुन्छ जसको कन्ट्र्याक्सन र रिल्याक्सेसनले गर्दाखेरि चाहिँ फुड र सोइल यसले जुन फुड खान्छ वा सोइल जुन यसले आफूले डाइजेस्ट गर्छ त्यसलाई इजिली डाइजेसन वा ग्राइन्ड गर्ने काम चाहिँ गिजार्डले गर्छ मलाई भन त फ्यारिङ्स चाहिँ कुन कुन सेगमेन्टमा पर्दो रहेछ फ्यारिङ्स 5, 6, 7
4, 5, 6 4, 5, 6 pharynx 4, 5, 6 अनि ओसोफेगस अनि सर ओकोफेगस भनेको सर 7, 8, 9 ओसोफेगस 7, 8 अनि 9 तिर आउँदाखेरि चाहिँ भन न सर 1 भनेको सर माउथ होइन 1 देखि 2 सम्मको लेयर माउथ भयो क्या तिम्रो यो 1 मा चाहिँ तिम्रो यसको लिप जस्तै हुन्छ भनेको छ अनि यो 1 देखि 2 को ओभरअल सेगमेन्टलाई चाहिँ माउथ भनेको अनि 2, 3 सर अनि 3, 4 भनेको सर त्यो बकल क्याभिटी होइन 2, 3, 4 बकल क्याभिटी भनेको 2 देखि छ हैन 2 देखि चाहिँ बकल क्याभिटी 2, 3, 4 यो तिम्रो 2, 3, 4 बकल क्याभिटी अनि यो 4 लगभग 4 देखि स्टार्ट भएर 6 सम्म 4 देखि स्टार्ट भएर 6 सम्म फ्यारिङ्स अनि 6 देखि तिम्रो 8 सम्म ओसोफेगस पछि यो भाग तिम्रो गिजर्ड भयो अब स्टोमक आउँछ स्टोमक पछि प्री थाइलोसर पार्ट अफ इन्टेस्टाइन वा स्मल इन्टेस्टाइन जस्तै यो यसको पार्ट भयो स्मल र लार्ज इन्टेस्टाइन दुइटै एउटा मिक्स भयो हो तिम्रो यो बाँकी आउँछ अब अनि गिजार्ड फलो सर्ट सिम्पल ट्युब स्टोमक एक्सटेन्डिङ फ्रम 9 to 14 सेगमेन्ट स्टोमक चाहिँ तिम्रो 9 देखि 14 सम्म एक्सटेन्ड भए हुन्छ द इन्टर्नल वाल अफ स्टोमक अल्सो सेक्रेट प्रोटियोलाइटिक इन्जाइम इन्टर्नल वाल अफ स्टोमकको इन्टर्नल वालले चाहिँ प्रोटियोलाइटिक भन्ने इन्जाइम चाहिँ सेक्रेट गर्छ अनि स्टोमक फलोज द लङ्गेस्ट पोर्सन अफ द एलिमेन्ट्री क्यानल स्टोमक चाहिँ तिम्रो यो एलिमेन्ट्री क्यानल वा डाइजेस्टिभ सिस्टमको चाहिँ सबभन्दा लामो पोर्सन हो वा लङ्गेस्ट पोर्सन हो है जुन चाहिँ तिम्रो 15 सेगमेन्टदेखि विच एक्सटेन्डिङ फ्रम 15 टु लास्ट यो तिम्रो स्टोमक होइन यहाँ तिम्रो स्टोमक भयो मिस्टेक भएछ इन्टेस्टाइन चाहिँ हुनुपर्ने यहाँ स्टोमक देखाएको छ यो तिम्रो इन्टेस्टाइन है भन भन के छ डिभाइड गरेको त्यो टर्मले के भन 1, 2, 3 भन्नु भने डिभाइड गरेको त्यो सेगमेन्ट हो यसको यो अघि हामीले पढाएको थियौँ नि त सुरुमै यसमा तिम्रो 100 देखि 120 वटा सेगमेन्ट हुन्छ पढाइ होइन हामीले त नम्बर अफ सेगमेन्ट हो क्या यो तिम्रो यसको बडी यसरी छुट्याइया हुन्छ क्या तिम्रो यस्तो हुन्छ क्या यसको यो बडी स्ट्रक्चर जुन देखिरहेको छौ नि तिम्रो अर्थम्को हो यो स्ट्रक्चर हो क्या तिम्रो यो 1 सेगमेन्ट 2 सेगमेन्ट 3 सेगमेन्ट 4 सेगमेन्ट 5 सेगमेन्ट 6 सेगमेन्ट हामीले छुट्याएको होइन यो यसको नेचुरली नै यसरी नै छुट्या हुन्छ क्या सेगमेन्टहरू यो फिगर देखिरहेछौ त्यो गोलो गोलो जस्तो जस्तो एउटा सेगमेन्ट भनेको एउटा गोलो होइन एउटा गोल हो यो तिम्रो ओभरअल यसको सेगमेन्ट यो तिम्रो अर्थको फिगर हेर होइन तिम्रो हरेकमा यसरी छुट्या हुन्छ यो एउटा सेगमेन्ट छ यहाँ अर्को सेगमेन्ट छ यो हामीले छुट्याएको होइन यस नेचुरली यसको यसरी सेगमेन्ट नै छुट्या हुन्छ क्या अन्त यो सेगमेन्टमा चाहिँ यो पर्छ भनेर चाहिँ हामीले याद गर्नुपर्छ क्या यो तिम्रो सेगमेन्ट भयो कि यसकै सेगमेन्ट हो यो हामीले छुट्याएको सेगमेन्ट होइन यसमा नेचुरली आएको सेगमेन्टहरू है ल बुझ्यो होला लेख मैले पठाइदिइसकेको छ पिडिएफ पठाइदिइसकेको छ यसको त्यो भयो अनि तिम्रो यहाँ इन्टेस्टाइन हुनुपर्ने स्टोमक हुन्छ इन्टेस्टाइन फलोज द लङ्गेस्ट पोर्सन अफ द एलिमेन्ट्री क्यानल एक्सटेन्डिङ फ्रम 15 टु लास्ट बट वान सेगमेन्ट अफ द बडी इट हेज लार्ज डायमिटर एन्ड लुक ब्राउनिस इन कलरेसन भने चाहिँ अन्त स्ट्रक्चर एन्ड फङ्सनली इन्टेस्टाइन इज डिभिजिबल इन्टु 3 रिजन एउटा प्री थाइपोसोलर रिजन इन्टेस्टाइनको 3टा लेयर हुन्छ भने चाहिँ के रहेछ भन त ल यहाँ हेरेर डाइजेस्टिभ अनि एउटा छ एब्जर्प्सन भने डाइजेस्टिभ भनेको पचाउने अनि एब्जर्प्सन भनेको त्यो पचाएको खाना एब्जर्ब गर्ने वा लिने अनि त्यसपछि सोलर रिजन भनेको छ अर्को चाहिँ एउटा प्री थाइपोसोलर अर्को पोस्ट थाइपोसोलर अनि एउटा थाइपोसोलर अनि एट लास्ट पोस्ट थाइपोसोलर रिजन ओपन्स टु पोस्टेरियर एनस थ्रु विच रिलिज आउट फुड वेस्ट एन्ड सोइल पार्टिकल इन द फर्म अफ कास्टिङ भने चाहिँ तिम्रो यो पछि यसको बारेमा प्री थाइपोसोलर पोस्ट थाइपोसोलर मजाले पढ्छ है यो नाम चाहिँ याद गरेर पछि सजिलो हुन्छ फेरि नत्र गाह्रो पर्छ द फिजियोलोजी अफ डाइजेसनको प्रोसेस कस्तो हुन्छ द फिजियोलोजी अफ डाइजेसन इन्क्लुड्स इन्जेक्सन डाइजेसन एब्जर्प्सन इजेक्सन इन्जेक्सन भनेको खाने पचाउने त्यो खाना पचाइसकेपछि त्यसपछि न्युट्रिसन लिने अनि त्यसपछि वेस्ट मेटेरियल फाल्ने इफ द फुड इज ग्रिन फर्स्ट अफ अल टेक इन्टु देयर बरो देन मिक्स विथ म्युसिन सेक्रेटेड बाई स्किन यदि तिम्रो फुड चाहिँ हरियो छ भने वा यसले कुनै हरियो पदार्थ वा तिम्रो घाँसहरू केही खाइरहेछ भने चाहिँ यसले सुरुमा के गर्छ भन्दाखेरि आफ्नो स्किनमा भएको म्युकिनसँग त्यो मिक्स गर्छ अरे अनि त्यसपछि यसले त्यो फुडलाई कलरलेस बनाउँछ त्यो ग्रिन फुडलाई कलरलेस बनाइसकेपछि मात्र
यसले आफ्नो बाँकी प्रोसेस स्टार्ट गर्छ भनेको छ है। अनि गिजार्ड भनेको छ, यहाँ छ गिजार्ड है, यो गिजार्ड है, गिजार्डको बारेमा यहाँ फिजियोलोजीमा भनेको छ है। गिजार्ड भनेको इन गिजार्ड कम्प्लिटली पाउडर मेकिङ मोर इजी, यहाँ तिम्रो फुडलाई लगभग पाउडर जस्तो बनाइसक्छ, यसले पुरै पाउडर जस्तै बनाइसक्छ भनेको छ है। अन्त मेन सेगमेन्ट अफ इन्जेस्टिङ सोइल इज ओन्ली टु प्रोड्युस मोर फ्रिक्सन ड्युरिङ ब्रेकिङ डाउन अफ फुड। फुड ब्रेकडाउन गर्दाखेरि चाहिँ यसमा फ्रिक्सन बढी ल्याउनलाई गिजार्डले हेल्प गर्छ भनेको छ है। अहिले क्लासमा को छौ? दीपक, विपिन, सितसमा को छौ क्लासमा अहिले? 5 जना छ हामीले। विपिन छ क्लासमा? विपिनले भन त मलाई गिजार्ड कुन सेगमेन्टमा पाइन्थ्यो? अर्थवर्मको सेगमेन्ट हेलो विपिन छैन? सितसमाले भन त अर्थवर्मको कुन सेगमेन्टमा चाहिँ गिजार्ड पाइन्थ्यो? 8 र 9। ठिक छ ल, 8 र 9 सेगमेन्टमै होला। विपिन त हराएछ त, त्यतिकै अनछोडेर गयो क्या। गिजार्ड चाहिँ 8 र 9 सेगमेन्टमा पाइन्छ है। यसको मेन काम भनेको चाहिँ सोइल इन्जेक्ट गर्ने हो, सोइललाई पचाएर सोइललाई पाउडर जस्तो फर्ममा, हुन त सोइल त्यतिकै पाउडर फर्म हुन्छ, तर अझै पचाएर पाउडर फर्ममा बनाउने काम गिजार्डले गर्छ है। अनि स्टोमकमा भन न। अर्थवर्म सोइल खाने त्यही कारण हैन सर, त्यो ग्रिनी हुँदैन त्यही भएर न। तिम्रो यदि यसले ग्रिन प्रोडक्ट खायो भने पनि आफ्नो शरीरमा तिम्रो वा आफ्नो छालामा जुन यसको स्किनमा एउटा म्युकिन भन्ने सेक्रेट हुन्छ हो, त्यो म्युकिनसँग यसले त्यो ग्रिन मिक्स गराएर त्यसलाई कलरलेस बनाएर मात्रै इन्जेक्ट गर्छ है, यदि यसले ग्रिनहरू खायो भने पनि। तर प्रायः जस्तो कलरलेस खान्छ। अनि इन स्टोमक वान मोर प्रोटिन इज पार्सियली डाइजेस्ट एज इन फ्यारेङ्स। इन द प्री थाइपोसोला रिजन फुड इज कम्प्लिटली डाइजेस्टेड एज फलोज। यो तिम्रो इन्टेस्टाइनमा हुने इन्जाइम्सहरू भने चाहिँ इन्जाइम ट्राइपेज, इन्जाइम लाइपेज र इन्जाइम एमाइलेज। यो हाम्रो शरीरमा नि हुन्छ नि, कतिले पढाएको छैनौ 9-10 मा, ट्राइपेज, एमाइलेज, लाइपेज भन्ने। एमाइलेज हुन्छ सर हाम्रो बडीमा, त्यो चाहिँ ग्लिसरल हैन, ग्लिसरल ग्लुकोज फ्याटहरु इन्जाइमहरुमा। त्यही हो। तिम्रो यसमा पनि त्यही हो, यसमा नि सिमिलर काम गर्छ। लाइपेजले फ्याटलाई गर्छ, रियाक्ट अपन फ्याट एसिड विच कन्भर्ट्स फ्याट एसिड इन्टु ग्लाइसेरोल। ट्राइपेजले प्रोटिनलाई गर्छ, पेप्टोन्स बनाउँछ, अनि एमिनो एसिड बनाइन्छ। अनि एमाइलेजले कार्बोहाइड्रेट एक्ट गर्छ, सेम हाम्रै शरीर जस्तै हो। अनि आफ्टर अलमोस्ट डाइजेस्टेड फुड इन्क्लुडिङ अनडाइजेस्टेड फुड सोइल पोजेस ओभर टु थाइपोसोला रिजन इन विच अल द डाइजेस्टेड फुड मोलिक्युल्स आर एब्जर्ब्ड। अन्तिममा यो थाइपोसोलले चाहिँ सबै कुरा एब्जर्ब गर्छ है, यो थाइपोसोला रिजनमा वा स्मल इन्टेस्टाइन वा इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन जे भने पनि इन्टेस्टाइनमा आइसकेपछि चाहिँ यसले पुरै डाइजेसन गर्छ, र डाइजेसन नभएको वा रिमेनिङ पोर्सन चाहिँ तिम्रो यसले रिजेक्ट आउट गर्छ फ्रम एनस भने चाहिँ। हजुर भन। यो कलरलेस पुरै खान्छ, सेकेन्डरी डाइजेस्ट गर्छ, ग्रिन खान्छ त्यसपछि त्यो पाउडर फर्ममा हुन्छ। अनि सर अरु कलर खान्छ भने रेड ब्लू जसरी। तिम्रो रेड कलरको के हुन्छ र भन्नाले यसले जमिनको खाने हो, स्यान्ड खाने हो। स्यान्ड पनि पुरै कलरलेस त हुँदैन तिम्रो। यसले गर्ने के हो भन्दाखेरि तिम्रो ग्रिन खायो भने चाहिँ यसले ग्रिन पचाउन नसकेर चाहिँ त्यो गरे हो। बाँकी अरू कुनै कलर खायो भने चाहिँ यसले तिम्रो रेगुलर प्रोसेसै फलो गर्छ। तिम्रो त्यो यसले त्यो ग्राइन्डिङ गर्ने भनेको ग्रिन कलरलाई मात्र होइन, अरू यसले जुन खाना खाए पनि ग्राइन्डिङै गर्ने हो। भन्नाले तिम्रो यो प्रोसेस जुन छ नि यहाँ अघि भएको, यो प्रोसेस ग्रिनको लागि मात्र होइन क्या। तिम्रो ग्रिनमा चाहिँ अलिक युनिक प्रोसेस के हुन्छ भन्दा उसले ग्रिनलाई चाहिँ कलरलेस बनाएर खान्छ, त्यति मात्र फरक हो। ग्रिनलाई चाहिँ कलरलेस बनाउँछ उसले, अरूमा चाहिँ अरू कुरा खायो भने, अरू खाना खायो भने चाहिँ पचाउने प्रोसेस सिमिलर हो। अनि इन्टेस्टाइन पनि स्टोमक भएछ अहिले। छ भिडियो त छ, कस्तो छ चाहिँ मैले हेरेको छैन यो। Anatomy of earthworm. आवाज आइरहेछ यसको? The body wall of the earthworm is covered externally
surrounded by thin non-cellular cuticle, below which are the epidermis, two muscle layers, circular and longitudinal, and an innermost coelomic epithelium. The epidermis is made up of a single layer of columnar epithelial cells. एपिडर्मिस भनेको तिम्रो स्किनको आउटर लेयर हो है। यो चाहिँ तिम्रो कोलुम्नार एपिथेलियल सेलबाट बनाएको हुन्छ भनेको छ, जसले चाहिँ सेक्रेटरी ग्ल्यान्ड सेल्सहरू कन्टेन गर्छ भने Which चाहिँ contain secretory gland cells. The alimentary canal is a straight tube. हो। यो एलिमेन्ट्री क्यानल भयो पुरै, यो पुरै लेयर चाहिँ एलिमेन्ट्री क्यानल भयो। यसमा हामीले पढेकै कुरा छ है तिम्रो, यो यहाँ सायद यो तिम्रो ऊ होला, हामीले पढेको ग्ल्यु के अरे के भन्थ्यो यो हामीले ग्लुटेरिस गिजार्ड हो, यो हामीले पढेको यो गिजार्ड भयो। तिम्रो यहाँ अरू लेयर पनि छ अहिले भन्छ यसले। Extending along the entire length of the body. The various parts of the alimentary canal show segmental arrangement. The alimentary canal consists of mouth, यो माउथ भयो, esophagus, यो तिम्रो माउथ भएर माउथ तिम्रो प्राय यो पहिलो र दोस्रो सेगमेन्टमा सकिन्छ। पहिलो सेगमेन्ट यसरी आयो, दोस्रो सेगमेन्ट यसरी आउँछ। पहिलो र दोस्रो सेगमेन्टमा माउथ लगभग सकिन्छ। gizzard, stomach, अनि माउथ पछि तिम्रो फ्यारिङ्स, फ्यारिङ्स पछि ओसोफेगस, ओसोफेगस पछि गिजार्ड, यहाँ गिजार्ड भयो। गिजार्ड पछि स्टोमकको रिजन यो भयो, यो स्टोमकको रिजन भयो। अनि यो इन्टेस्टाइन चाहिँ सबभन्दा लामो भयो है। intestine, and anus. A terminal mouth opens into the buccal cavity, 1 to 3 segments, which leads into muscular pharynx. बक्कल क्याभिटी, A फ्यारिङ्स, small narrow tube, esophagus, ओसोफेगस, 5 to 7 segments continues into a muscular gizzard, 8 to 9 segments, गिजार्ड। helps in grinding the soil particles and the यसले चाहिँ ग्राइन्ड गर्ने काम गर्छ। तिम्रो त्यो पिस्नेहरूले वा उसले गर्छ नि, हाम्रो मिक्सरहरूले जुन काम गर्छ नि ग्राइन्ड गर्ने, त्यो त्यस्तो काम चाहिँ यसले गर्छ है। के भन्यो? सानो फर्ममा छ फुडलाई कन्भर्ट गर्ने हैन, बडीमा पनि सिम्पल फर्ममा कन्भर्ट गर्ने, तर यसले टोटली चाहिँ गर्दैन। त्यही भएर तिम्रो यहाँ बाँकी उ छ स्टोमक र इन्टेस्टाइनले काम गर्छ बाँकी। The stomach extended from 9 to 14 segments. हो, तिम्रो 9 देखि 14 सम्ममा प्राय स्टोमक हुन्छ। अनि स्टोमकको तिम्रो यहाँ 5 वटा त्यो गोलो गोलो वस्तु बनाएको छ है, 6 बनेको छैन, 6। Calciferous glands are present in the epithelium of stomach. स्टोमकको यो बाहिरको लेयरमा चाहिँ क्याल्सिफेरियस ग्ल्यान्ड हुन्छ, जसले सायद क्याल्सियम पचाउने होला, क्याल्सिफेरियस भनेपछि। They are excretory rather than digestive organs. दे आर एक्सक्रिटरी रादर देन डाइजेस्टिभ अर्गन भने चाहिँ यहाँ स्टोमकले। Removing excess calcium ए सरी, त्यो क्याल्सिफेरस ग्ल्यान्ड चाहिँ तिम्रो एक्सक्रिटरी हो भने चाहिँ। and in maintaining constant pH in blood, removes carbonates as calciates. The food of the earthworm is decaying leaves and organic matter mixed with soil. हो, तिम्रो डिकेइङ लिफ्सहरू खान्छ, किनभने डिके जुन लिफहरू डिके भइसकेको हुन्छ तिनीहरू लगभग ग्रिन कलर त्यसको हरिसके हुन्छ। Intestine starts from the 15th segment onwards and continues till the last segment. A pair of short and conical intestinal KE project from the intestine on the 26th segment. The characteristic feature of the intestine, the 26 to 35 segments, are the presence of internal median fold of dorsal wall called typhloso, increases the factor cell. एकैछिन है, कोही आए जस्तो लाग्यो यहाँ। Area of digestion and absorption. हो, थाइपोसोलले चाहिँ एब्जर्प्सन र उ गर्छ भने चाहिँ यहाँ एरिया अफ एब्जर्प्सन एन्ड डाइजेसन। हो, एलिमेन्ट्री क्यानल ओपन्स इन्टु एक्सटिरियर बाइ स्मल राउन्डेड एपर्चर कल्ड एनस भने चाहिँ small rounded aperture called anus. एनस। The ingested organic rich soil passes through the digestive tract where digestive enzymes break down complex food into small absorbable units. Simple molecules are absorbed through intestinal membranes and are utilized. Blood vascular system of earthworm. Blood vasculature
vascular system of earthworm is well developed. ब्लड भास्कुलर सिस्टमको बारेमा भने चाहिँ यो तिम्रो ब्लड भास्कुलर सिस्टम चाहिँ भनेको ब्लड अनि हार्ट अनि अरूको कनेक्ट के अरे सर्कुलेटरी सिस्टम जस्तै हो यो चाहिँ। अनि तिम्रो यो चाहिँ वेल डेभलप हुन्छ भने चाहिँ Exhibits close tied as the blood flows in definite blood vessels consisting of blood vessels, capillaries and heart. Due to closed circulatory system, blood is confined to the heart and blood vessels. Contraction keeps blood circulating in one direction. Smaller blood vessels supply the gut, nerve cord, and तिम्रो यसको रेगुलर कन्ट्र्याक्सनले गर्दाखेरि चाहिँ ब्लड एकै डिरेक्सनमा एउटै डिरेक्सनमा फ्लो गर्न सजिलो हुन्छ भने चाहिँ यो तिम्रो यो गट भयो अनि यो नर्भ कर्ड यो तिम्रो यो मुनिको चाहिँ नर्भ कर्ड भयो सेतो सेतो यो तिम्रो बडीवाल भयो। यो नर्भ कर्ड बडीवाल र गटले चाहिँ तिम्रो स्मलर ब्लड भेसलको सप्लाईलाई हेल्प गर्छ भने चाहिँ the body wall. Blood glands are present on the 4th, 5th and 6th segments. हो ब्लड ग्ल्यान्ड चाहिँ 4th, 5th र 6th सेगमेन्टमा हुन्छ भने चाहिँ They produce blood cells and hemoglobin, which is dissolved in blood plasma and are in phagocytic in nature. Earth हो तिम्रो ब्लड सर्कुलर सिस्टममा हेर ब्लड ग्ल्यान्ड हुन्छ, ल्याटरल हार्ट हुन्छ, ल्याटरल ओसोफेगल हार्ट हुन्छ। भन न हाम्रो बडीमा पनि ब्लड ग्ल्यान्ड हुन्छ? हाम्रो बडीमा ब्लड ग्ल्यान्ड हुँदैन, हाम्रो बडीमा त सर्कुलेटरी सिस्टम हुन्छ। सर्कुलेटरी सिस्टम भइसकेपछि त पुरै हाम्रो स्ट्रक्चरै अर्कै भइहाल्यो नि। भन्नाले यसमा हुन्छ हाम्रोमा हुँदैन, हाम्रोमा ब्लड सप्लाई त उसबाट भइहाल्छ नि भेसलबाट। यसकोमा ब्लड भेसल देखाएको छैन नि अहिलेसम्म चाहिँ देखाएको छैन, अहिले देखाउँछ कि हेरौँ। यहाँ छ ब्लड भेसल छ भने चाहिँ, तर हाम्रो ब्लड ग्ल्यान्ड चाहिँ हुँदैन। यसको चाहिँ हुन्छ, यसको ब्लड ग्ल्यान्ड हुने रहेछ। पहिला थियो नि सर के नि सर त्यो प्यागमेटिक नेचर त्यो के थियो? यहाँ आएको थियो हजुर सर। प्यागमेटिक नेचर समथिङ थियो सर, पीबाट स्टार्ट थियो। हेर्नु न एकचोटि ब्याक गरेर। कति उसमा थियो याद छ? ब्लड सर्कुलेसन सिस्टम अलि मात्र त्यही थियो, त्यही अलि मात्र। ये लास्ट लाइन segments. They produce blood ए phagocytic and hemoglobin, which is dissolved in blood plasma and are in phagocytic in nature. Earthworms lack specialized breathing devices. Respiratory exchange occurs through moist body surface into the bloodstream. फ्यागोसाइटिक भनेको हाम्रो डब्लुबिसीमा सुनेको छौ? फ्यागोसाइटिक डब्लुबिसीमा छ होला। फ्यागोसाइटिक भनेको तिम्रो कुनै पनि हार्मफुल कुराहरू डाइजेस्ट गर्ने एउटा हाम्रो शरीरमा हुन्छ नि म्याक्रोफेजहरू हो, त्यस्तो फ्यागोसाइटिक हो। भन्नाले यसको चाहिँ ब्लड भेसलले नै तिम्रो बाहिरको के अरे हार्मफुल प्रोडक्ट्सहरूलाई उ गर्छ भन्नु खोजेको फ्यागोसाइटिक भनेको त। त्यसबाट फाइट गर्छ कि सर डाइजेस्ट गर्छ? डाइजेस्ट पनि गर्छ तिम्रो अनि फाइट पनि गर्छ, दुईटा। तिम्रो हाम्रो शरीरले फाइट गरेर डाइजेस्ट गर्ने त हो नि। भन्नाले हाम्रो जुन डब्लुबिसीले भाइरसलाई कसरी गर्छ, सुरुमा फाइट गर्छ अनि फाइट गरेपछि त्यसलाई इन्जेक्ट गर्ने त हो, आफूमा डाइजेस्ट गर्ने त हो। त्यो डब्लुबिसीले त्यसलाई डाइजेस्ट गर्यो भने त त्यो मर्दैन नि, डाइजेस्ट त गर्छ। त्यही हो। Earthworms lack specialized breathing device. हो, अर्थवर्मसँग चाहिँ स्पेसलाइज्ड ब्रिदिङ डिभाइस हुँदैन अरे है। भने सास फेर्ने एउटा स्पेसलाइज डिभाइस हुँदैन। अनि रेस्पिरेटरी एक्सचेन्ज अकर्स थ्रु मोइस्ट बडी सर्फेस। आफ्नो सर्फेस बडी, यसको बडी सर्फेस चाहिँ एकदम चिप्लो खालको हुन्छ हो, त्यसबाट चाहिँ यसले आफ्नो रेस्पिरेसन गर्छ भने चाहिँ Respiratory exchange occurs through moist body surface into the bloodstream. ल यो तिम्रो यसमा दुईटा कुरा पढ्यो है, ब्लड भास्कुलर सिस्टम पनि आयो अनि तिम्रो डाइजेसन पनि आयो है। अर्को छ एक्सक्रेटरी, अनि त्यसपछि सेप्टल नेफ्रिडियाको टाइप्सहरू छ, अनि रिप्रोडक्टिभ सिस्टम छ, अनि त्यसपछि नर्भस सिस्टम रहेछ। सही होला। एक्सक्रेटरी सिस्टम भने के होला त? वेस्ट प्रोडक्टहरू गर्ने। सही होला।
अनि यसले चाहिँ तिम्रो वेस्ट प्रोडक्टहरू नेफ्रिडियाबाट गर्छ है। नेफ्रिडिया आर द एक्सक्रेटरी अर्गन अफ द अर्थवर्म which are minute, coiled, eliminate waste either outside the skin or in alimentary canal. कि त स्किन बाहिर एक्सक्रेट गर्छ कि त एलिमेन्ट्री क्यानलमा एक्सक्रेट गर्छ भने चाहिँ अन द बेसिस अफ स्ट्रक्चर एन्ड पोजिसन, कुन ठाउँमा र यसको कस्तो खालको स्ट्रक्चर हुन्छ हो त्यसमा चाहिँ यसको तिम्रो 3टा हुन्छ है। यसमा तिम्रो के अरे यो नेफ्रिडिया, एउटा हुन्छ सेप्टल नेफ्रिडिया, एउटा सेप्टल अर इन्टेस्टाइन वा टिपिकल नेफ्रिडिया, अर्को फ्यारेन्जियल नेफ्रिडिया, फ्यारेन्जको नजिकै पाइने फ्यारेन्जियल नेफ्रिडिया, सेप्टल नेफ्रिडिया, अर्को इन्टेगुमेन्ट्री नेफ्रिडिया भनेर 3टा नेफ्रिडिया हुन्छ है। इन्टेगुमेन्ट्री भनेको बिचमा हुन्छ, सेप्टल भनेको लास्ट साइडतिर हुन्छ, अनि फ्यारेन्जियल नेफ्रिडिया भनेको फ्यारेङतिर चाहिँ हुने नेफ्रिडियालाई फ्यारेन्जियल नेफ्रिडिया भनिन्छ है। अनि तिम्रो अन द बेसिस अफ एलिमिनेसन यो कसरी एलिमिनेट गर्छ भने एक्जोनेफ्रिक र इन्डोनेफ्रिक, भित्रै गर्नेलाई तिम्रो फ्यारेन्जियल र सेप्टल भयो, अनि बाहिर गर्नेलाई इन्टेगुमेट्री नेफ्रिडिया वा एक्जोनेफ्रिक भन्यो है। इन द फ्यारिङ्स यो गुड मिक्स विथ द saliva and food होला, यो गुड भएछ। इन द फ्यारिङ्स फुड मिक्स विथ द saliva and treat by proteolytic enzyme which partially digest food protein into peptones or peptides. Therefore the process of digestion start from pharynx. फ्यारिङ्सबाट डाइजेसनको प्रोसेस स्टार्ट हुन्छ। अघि तिम्रो डाइजेस्टिभ सिस्टम र एक्सेप्टिभ सिस्टम जोड्न खोजेको छ है। अरू एउटा इन्टेगुमेट्री नेफ्रिडिया छ है। इन्टेगुमेट्री नेफ्रिडिया भनेको त यो हाम्रो शरीरमा किडनी भएको छ, यसकोमा नेफ्रोन हो है, नेफ्रिडिया भएको है। अनि इन्टेगुमेट्री नेफ्रिडिया भनेको दे आर माइनेट, कोइल्ड, अट्याच डिरेक्टली इन स्किनमा डिरेक्टली अट्याच छ, एन्ड डिस्ट्रिब्युटेड फ्रम सेकेन्ड सेगमेन्ट अप टु द लास्ट सेकेन्ड सेगमेन्टदेखि अप टु लास्ट बट 1 सेगमेन्ट भनेको छ है। तिम्रो यो हरेक सेगमेन्टमा हुन्छ, अनि एक्सेप्ट फर द लास्ट 1 भनेको छ है। अनि इच सेगमेन्ट हेज 200 to 250 बट इन क्लाइटेलियम रिजन हेज 2000 to 250 नम्बर्स। एकदम सानो सानो थोप्लो जस्तो हुन्छ यो इन्टेगुमेट्री नेफ्रिडिया। अनि यो तिम्रो सबै सेगमेन्ट नै पाइन्छ है, सेकेन्ड सेगमेन्टदेखि अरू लास्ट सेगमेन्टसम्मै पाइन्छ, तर लास्ट सेगमेन्ट बाहेक चाहिँ अरूमा पाइन्छ भन्न खोजेको छ है। अनि तिम्रो यो क्लाइटेलियम रिजन भनेको चाहिँ यो हो है, क्लाइटेलियम रिजन भनेको यसको यो भाग छ नि, यो भाग अलिक सुनेको जस्तो हुन्छ कि यसको भित्रको यो भाग हो। यो भागमा चाहिँ इन्टेगुमेट्री नेफ्रिडिया चाहिँ अरूमा 200 देखि 250 हुन्छ, थोप्लोहरू। इन्टेगुमेट्री नेफ्रिडिया भनेको सानो थोप्लो जस्तो हुन्छ, 200 देखि 250 छ, तर क्लाइटेलियममा चाहिँ 2000 देखि 2500 सम्म हुन्छ है इन्टेगुमेट्री नेफ्रिडिया। भन त्यो क्लाइटेरियम क्लाइमेटतिर के भन्छ सर, त्यो पार्टतिर सर त्यहाँ त्यो स्टेप बनाएको हुँदैन सर, त्यो के भन्छ त्यो डिभाइड गर्ने सेगमेन्ट त्यहाँ हुँदैन। क्लाइटेलियममा चाहिँ सेगमेन्ट हुँदैन नै। क्लाइटेलियम चाहिँ तिम्रो एउटा पुरै रिजन जस्तै हुन्छ, तर यसको भित्र चाहिँ सेगमेन्ट हुन्छ, बाहिर देखिन्न मात्रै हो है। भित्र सेगमेन्ट हुन्छ तर बाहिर देखिन्न, तर यसको नि तिम्रो यो सेगमेन्ट अनुसार सेगमेन्टहरू बनाइए चाहिँ हुन्छ, किनभने यसमा नि तिम्रो रिजन यो के अरे यसको रिजनहरू एक्ट हुन्छ भन्नाले हुन्छ। डाइजेस्टिभ ट्र्याकहरू यसमा त हुन्छ नि त, यो रिजनमा चाहिँ हुँदैन आउने भन्ने हुँदैन। यसमा नि सेगमेन्ट चाहिँ इमेजिनेरी सेगमेन्ट बनाइन्छ, तर यसको यही त्यो यो सुन्नेको भागमा चाहिँ सेगमेन्ट चाहिँ देखिन्न। यसमा चाहिँ यस्तो पुरै खोक्लो देखिन्छ, यो पुरै यो चिप्लो लेयर देखिन्छ, तर यसमा सेगमेन्ट चाहिँ इमेजिनेरी सेगमेन्टहरू बनाएर यसलाई नि डिभिजन चाहिँ गरे हुन्छ। क्लाइटेलियम है, क्लाइटेलियम के भन्छ इमेजिन बनाएर जसलाई काउन्ट गरेको हुन्छ। अरू कसरी डिभिजन भए हुन्छ, अरूको डिभिजन अनुसार नै यसमा नि तिम्रो त्यसरी नै इमेजिनेरी काटिएको चाहिँ हुन्छ है। कहाँ थियौँ हामी, यसमा थियौँ। 2000 देखि 2500 सम्म हुन्छ क्राइटेरियामा चाहिँ इन्टेगुमेट्री नेफ्रिडिया। यो नेफ्रिडिया एकदम थोप्लो जस्तो हुन्छ, थोप्लो। अनि सिंगल नेफ्रिडियम डज नट पोजेस माउथ अर नेफ्रोस्टोन वा तिम्रो नेफ्रोस्टोन माउथ भन्दो रहेछ। सिंगल नेफ्रिडियममा त्यो हुँदैन अरे। अनि एलिमिनेट नाइट्रोजन, यसले चाहिँ नाइट्रोजन फाल्छ है। इन्टेगुमेट्री नेफ्रिडियाले नाइट्रोजन वेस्ट स्किनबाट निकाल्छ, बाहिर निकाल्नेलाई एक्जोनेफ्रिक भनिरहेछ है। सो इट इज कल्ड एक्जोनेफ्रिक नेफ्रिडियम। अर्को छ फ्यारेन्जियल नेफ्रिडिया। फ्यारेन्जियल नेफ्रिडिया भनेको चाहिँ तिम्रो यो फ्यारेङ्समा पाइने, यति भागमा पाइने नेफ्रिडिया। यतिमा तिम्रो नेफ्रिडिया जुन पाइन्छ हो त्यो नेफ्रिडिया चाहिँ तिम्रो फ्यारेन्जियल नेफ्रिडिया भयो। यो तिम्रो अघि हामीले सुनापरेको इन्टेस्टिनल चाहिँ थोप्लो हुन्छ, यो पनि तिम्रो थोप्लो हुन्छ, तर यो चाहिँ एउटा गोलो भागमा थोप्लो भएर बसेको हुन्छ है।
यसको फोटो छ कि छैन क्या छ रहेछ ठिक छ ल अहिले त्यसमा सहिले हुन्छ इच सेगमेन्ट हेज वान पेयर अफ क्लस्टर अफ नेफ्रिडिया विच एलिमिनेटिङ डक्स ओपन डिरेक्टली इन्टु बक्कल क्याभिटी जसको चाहिँ एलिमिनेटिङ भाग चाहिँ बक्कल क्याभिटी र फ्यारिङ्समा चाहिँ निक्लेको हुन्छ अनि 6 फ्यारेन्जियल नेफ्रिडिया एलिमिनेट इन सेकेन्ड सेगमेन्ट छैठौँमा जुन नेफ्रिडिया हुन्छ छैठौँ सेगमेन्टमा जुन फ्यारेन्जियल नेफ्रिडिया हुन्छ त्यसको वेस्ट मेटेरियल सेकेन्ड सेगमेन्टमा निक्लिन्छ भनेको बक्कल क्याभिटीमा अनि फिफ्थ फ्यारेन्जियल नेफ्रिडियाको चाहिँ थर्ड सेगमेन्टमा निक्लिन्छ र फोर्थको चाहिँ फोर्थमै निक्लिन्छ भने चाहिँ यो याद गर्नु पर्यो है यो याद राख है तिम्रो छैठौँ सेगमेन्टमा भएको यस्तो हो यो तिम्रो छैठौँ सेगमेन्टमा जुन नेफ्रिडिया हुन्छ यहाँ सेप्टल कुन नेफ्रिडिया थियो यो सरी है सेगमेन्ट फ्यारेन्जियल नेफ्रिडिया सरी यो तिम्रो 6 सेगमेन्टमा जुन फ्यारेन्जियल नेफ्रिडिया हुन्छ हो यो फ्यारेन्जियल नेफ्रिडियाले आफ्नो वेस्ट मेटेरियल चाहिँ सेकेन्डमा चाहिँ सेकेन्ड सेगमेन्टमा चाहिँ रिलिज गर्छ अरे आफ्नो वेस्ट मेटेरियल यिनीहरू भनेको इन्डोनेफ्रिडियन हो है इन्डोनेफ्रिडिया भनेको चाहिँ शरीरको वेस्ट शरीरमै फाल्नेलाई चाहिँ इन्डो भनिन्छ शरीरको वेस्ट बाहिर फाल्ने भनेको इन्टिगुमेट्री नेफ्रिडियाले चाहिँ बाहिर फाल्छ यो फ्यारेन्जियल नेफ्रिडिया र अर्कोले चाहिँ तिम्रो शरीरभित्रै फाल्छ है अनि 6 नम्बरमा भएको नेफ्रिडियाले चाहिँ यो 6 नम्बरमा भएको तिम्रो फ्यारेन्जियल नेफ्रिडियाले चाहिँ सेकेन्ड नम्बरमा वेस्ट मेटेरियल फाल्छ भनेको बक्कल क्याभिटीमा फाल्यो अनि 5 नम्बरमा भएकोले 3 नम्बरमा फाल्यो त्यो भनेको बक्कल क्याभिटीमै फाल्यो अनि 4 नम्बरमा भएकोले चाहिँ 4 नम्बरमै फाल्छ वेस्ट मेटेरियल भनेको 4 नम्बरमा भएको यसरी तिम्रो फ्यारेन्जियल नेफ्रिडियाले चाहिँ तिम्रो 4 नम्बरमै फाल्यो फ्यारिङ्समा भएको फ्यारिङ्समै फाल्यो त्यो भन्न खोज्यो है बुझ्यो होला यहाँ त्यही भनेको छ अरे 6 नम्बरको फ्यारेन्जियल नेफ्रिडियाले सेकेन्ड सेगमेन्टमा फाल्यो 5th नम्बरकोले थर्डमा फाल्यो 4th नम्बरकोले फोर्थमा फाल्यो भनेको चाहिँ सो यसलाई इन्डोक्रिन नेफ्रिडिक नेफ्रिडिया भनिन्छ भनेको छ इन्डोक्रिन नेफ्रिडिक भनेको आफ्नै शरीरमा फाल्ने आफ्नै शरीरमा वेस्ट मेटेरियल फाल्यो भने इन्डोक्रिन नेफ्रिडिक नेफ्रिडिया भयो अर्को छ भन न त्यसपछि तिम्रो त्यो वेस्ट मेटेरियल्सहरू बक्कल क्याभिटीमा हुन्छ त्यो अब तिम्रो यसले जुन वेस्ट मेटेरियल्सहरू फाले चाहिँ त्यो वेस्ट मेटेरियल्समा केही न्युट्रिसनहरू अझै छ भने डाइजेसन प्रोसेसमा गयो डाइजेसन प्रोसेसमा तिम्रो गयो भने तिम्रो एनएसबाट निक्लिन्छ तर तिम्रो यदि डाइजेसन प्रोसेसमा गएन भने चाहिँ इन्टेस्टिनल नेफ्रिडिया न त सेप्टल नेफ्रिडियामा त्यो फर्दर प्रोसेसिङ भएर त्यसपछि सेप्टल नेफ्रिडियाले फाल्ने त शरीरभित्रै हो अनि पछि गएर इन्टेस्टिनल नेफ्रिडियामा गइसकेपछि इन्टेस्टिनल नेफ्रिडियाले चाहिँ तिम्रो बाहिर इजेक्ट गरिदिन्छ त्यो हो अर्को छ सेप्टल नेफ्रिडिया है सेप्टल नेफ्रिडियालाई चाहिँ कमनली इन्टेस्टिनल नेफ्रिडिया भनिन्छ किन चाहिँ सेप्टल नेफ्रिडियालाई इन्टेस्टिनल नेफ्रिडिया भनिन्छ भन्दाखेरि तिम्रो यो चाहिँ इन्टेस्टाइन रिजनतिर पाइन्छ है इन्टेस्टाइन रिजन भनेको सायद हामीले पढे अनुसार 9 देखिको बाँकी सेगमेन्टतिर इन्टेस्टाइनहरू हुन्छ हो त्यो रिजनतिर चाहिँ सेप्टल नेफ्रिडिया पाइन्छ इन्टेस्टिनल नेफ्रिडिया भनेको तिम्रो 16 देखि स्टार्ट हुन्छ है हो 16 देखि चाहिँ तिम्रो हुन्छ इन्टेस्टिनल नेफ्रिडियामा चाहिँ इन्टेस्टाइनतिर पाइन्छ 9 र 10 मा चाहिँ स्टोमक हुँदो रहेछ सरी मैले चाहिँ 9 र 10 भन्ने सम्झेछु 9 र 10 मा चाहिँ स्टोमक हुन्छ है अनि यो तिम्रो यसलाई तीनटा नाम दिएको छ एउटा सेप्टल नेफ्रिडिया अर्को इन्टेस्टिनल नेफ्रिडिया अर्को टिपिकल नेफ्रिडिया यसको चाहिँ यो चाहिँ सबभन्दा लार्जेस्ट नेफ्रिडिया हो है तिमीलाई यसपालिदेखि ऊ पनि आउँछ नि थाहा छैन तिमीलाई यसपालि यो भन्नाले यो पालिदेखि क्लास 11 मा एमसीक्यूहरू सोध्छ नि 10 मार्क्सको के अरे फाइनल एक्जाममै 10 मार्क्सको एमसीक्यूहरू सोध्छ हो त्यस्तोमा नि सोध्न सक्छ है विच अफ द फलोइङ नेफ्रिडिया इज द लार्जेस्ट नेफ्रिडिया भनेर एक्जामको फाइनल एक्जाममा सोध्न सक्छ है पछि त्यही सम्झिराख्दा फाइदा हुन्छ लार्जेस्ट नेफ्रिडिया भनेको सेप्टल नेफ्रिडिया इन्टेस्टिनल नेफ्रिडिया वा टिपिकल नेफ्रिडिया कुन दिन्छ अप्सनमा अब तिम्रो यो चाहिँ उसले नै हालेको छ सेप्टल नेफ्रिडिया ठुलो हुन्छ तिम्रो नेपाल सरकारले नै चाहिँ अब 10 मार्क्सको चाहिँ एमसीक्यू गराउनु पर्छ हरेक फाइनल एक्जाममा के अरे क्लास 11 र 12 को भनेर 10 मार्क्सको चाहिँ एमसीक्यूहरू राखेको हुन्छ है पछिको लागि ऊ सहिलो छ भनेर अनि अल द नेसेसरी रिजन्स आर अल्सो प्रेजेन्ट इन दिस नेफ्रिडिया इन इच सेगमेन्ट तिम्रो यो नेफ्रिडिया चाहिँ 80 देखि 100 सम्म हुन्छ र इच सेप्टम पोजेस 40 देखि 50 भनेको छ तिम्रो एउटा भागमा 40 देखि 50 अर्कोमा भागमा 40 देखि 50 भएर टोटल 100 हुन्छ भनेको छ है अनि इच सेप्टल नेफ्रिडिया कन्सिस्ट्स अफ माउथ एन्ड मेन बडी माउथ इज सिलिएटेड प्रोड्युसेस सिलिएटरी करेन्ट विच हेल्प्स इन सेलेक्सन अफ नाइट्रोजन कस खालको नाइट्रोजन यसले इन्जेक्ट गर्ने वा तिम्रो नेफ्रिडियाले लिने भनेर अनि त्यसपछि अर्को भनेको माउथ र
अनि मेन बडी हुन्छ भने चाहिँ अनि मेन बडी कम्प्राइजेस अफ अलमोस्ट फ्ल्याट कलरलेस स्ट्रेट लुप फलोज ट्विस्टेड लुप्सहरू भनेको छ। यो अहिले खासै इम्पोर्टेन्ट छैन। भेरिज बिट्विन 6 to 10। त्यसपछि टर्मिनल डक्स, यसमा मेन बुझ्नु पऱ्यो भनेको तिम्रो सेप्टल नेफ्रिडियाको चाहिँ तिम्रो माउथ र बडी दुइटै हुन्छ भने चाहिँ द टर्मिनल डक्ट अफ सेप्टल नेफ्रिडिया ओपन सेपरेटली इन्टु सेप्टल एक्सेटरी डक्ट। यसको तिम्रो अन्तिम भाग त्यो सेप्टल नेफ्रिडियाले आफ्नो काम गरिसकेपछि यसको अन्तिम भाग चाहिँ सेप्टल एक्सेटरी डक्टमा जान्छ। जुन चाहिँ तिम्रो अगेन सेप्टल एक्सेटरी डक्ट अफ इच सेगमेन्ट फाइनली ओपन्स टु सुप्रा इन्टेस्टिनल एक्सेटरी डक्ट। सुरुमा सेप्टल एक्सेटरी डक्टमा जान्छ, त्यो सेप्टल एक्सेटरी डक्ट पछि सुप्रा इन्टेस्टिनल एक्सेटरी डक्टमा जान्छ। अनि फ्रम दिस डक्ट वेस्ट डिफ्युजेस इन्टु इन्टेस्टाइन विच एलिमिनेट विथ कास्टिङ। कास्टिङ भनेको तिम्रो एउटा कस्तो भन्नु, त्यो एउटा लेयर बनाएर एउटा तिम्रो सेप बनाएर तिम्रो त्यो इजेक्ट हुन्छ भन्न खोजे है। अनि हेन्स सेप्टल नेफ्रिडिया आर अल्सो टाइप अफ इन्डोनेफ्रिक नेफ्रिडिया, किनभने यसले पनि डाइजेस्ट के अरे त्यो एक्सक्रेसन गर्दाखेरि तिम्रो त्यो प्रोडक्टहरू चाहिँ त्यो वेस्ट मेटेरियल चाहिँ शरीरभित्रै फाल्छ भनेको है। अनि यो भयो र तिम्रो यो गोलो गोलो छ नि फ्यारिङ्सतिर 4, 5, 6मा, हो यो भयो तिम्रो फ्यारेन्जियल नेफ्रिडिया। यो 6औं नम्बरको नेफ्रिडिया अरे यो फ्यारेन्जियल नेफ्रिडियाले आफ्नो वेस्ट मेटेरियल कहाँ फाल्छ अरे, कति नम्बरमा फाल्छ अरे? हो सेकेन्डमा। यहाँ हेर, यहाँ देखिरहेको छ यसको यहाँ एउटा ट्युब छ, हो यो ट्युबले सेकेन्डमा फालिरहेछ। अनि यो 5औं नम्बरले 3मा फालिरहेछ। अनि 4थो नम्बरले तिम्रो अलिक यता देखेर तर फाल्नु चाहिँ 4थो नम्बरले फालेको यो हो तिम्रो। यो यसरी वेस्ट मेटेरियल यसरी फाल्छ। तिम्रो इन्टिग्युमेटिक नेफ्रिडिया 7 देखि देखाएको छ, तर तिम्रो यसमा नि हुन चाहिँ हुन्छ। यहाँदेखि थोरै थुप्रोहरू हुन्छ। इन्टिग्युमेटिक नेफ्रिडिया भनेको चाहिँ तिम्रो एक्जोनेफ्रिक नेफ्रिडिया हो। अनि यो चाहिँ तिम्रो फरेस्ट्री अफ इन्टिग्युमेटिक नेफ्रिडिया, यहाँ चाहिँ तिम्रो बडी मात्रामा हुन्छ, किनभने यहाँ क्लाइटेलियम हुन्छ है, त्यही भएर क्लाइटेलियममा बडी मात्रामा भयो। अनि यहाँ तिम्रो इन्टेस्टाइनतिर सेप्टल नेफ्रिडिया। अनि यो तिम्रो माउथ, यो तिम्रो फ्यारिङ्स, यो तिम्रो के अरे फ्यारेन्जियल नेफ्रिडिया, यो तिम्रो इन्टिग्युमेटिक नेफ्रिडिया, यो तिम्रो सेप्टल नेफ्रिडिया, यो तिम्रो एक्सक्रिटरी अर्ग्यान्स। अर्को भयो रिप्रोडक्टिभ सिस्टम। अर्थवर्म इज हर्माप्रोडाइट एनिमल। वाइ भन त ल। Because male and female reproductive organs are both found in single animal, even when there is no self-fertilization, always cross-fertilization because of protandous character। भनेको तिम्रो यो अहिले आउँछ, तिम्रो अलि मजाले बुझ्छौ। क्रस फर्टिलाइजेसन हुन्छ यसमा, सेल्फ आफैले आफ्नो फर्टिलाइजेसन हुँदा नि तिम्रो क्रस फर्टिलाइजेसन हुन्छ भनेर भन्छ है। तिम्रो सुरुमा यसको पार्टहरू बुझौँ, त्यसपछि अहिले त्यसपछि छ यसमा। मेल रिप्रोडक्टिभ अर्ग्यानमा चाहिँ तिम्रो यसको सुरुमा 2 पेयर अफ टेस्टिस हुन्छ 10th र 11th सेगमेन्टमा। 10 र 11औं सेगमेन्टमा चाहिँ 2 पेयर अफ टेस्टिल हुन्छ। अनि सेमिनल भेसिकल हाम्रो बडीमा भास्तै हुन्छ है। हाम्रो मेल रिप्रोडक्टिभ अर्ग्यान ह्युमन बिङमा र फिमेल रिप्रोडक्टिभ अर्ग्यान जुन ह्युमन बिङमा हुन्छ लगभग सेम त्यस्तै खालको स्ट्रक्चर हुन्छ। हाम्रोमा नि भाषा डिफ्रेन्सिया हुन्छ, यसमा पनि भाषा डिफ्रेन्सिया छ। यसमा पनि टेस्टिकल स्याक छ, हाम्रोमा नि हुन्छ। टेस्टिस हाम्रोमा नि हुन्छ, सेमिनल भेसिकल हाम्रोमा नि हुन्छ। अनि ओभिडक्ट पनि हाम्रोमा हुन्छ, ओभरी हुन्छ, जेनाइटल ओपनिङहरू, यो सबै चिज हाम्रो शरीरमा हुने जस्तै हुन्छ यसमा पनि। अनि यो तिम्रो 10th यो सुरुमा स्टार्ट हुने भनेको मेल रिप्रोडक्टिभ अर्ग्यान स्टार्ट हुन्छ है। मेल पछि मात्रै फिमेल आउँछ है। मेल भनेको 10, 11, 12मा मेल हुन्छ, त्यसपछि 13, 14 तिर चाहिँ फिमेल हुन्छ है। तिम्रो यहाँ चाहिँ 4 पेयर्स अफ स्पर्माथिसी इच पेयर इज 6, 7, 8, 9, यो चाहिँ तिम्रो स्पर्म सेलहरू यसमा हुन्छ भनेको है। टेस्टिस 10 देखि 11, 11 देखि 12मा सेमिनल भेसिकल, 12 देखि 18मा भाषा डिफ्रेन्सिया, 10 देखि 11मा टेस्टिस पनि थियो, टेस्टिस स्याक पनि त्यही भयो। प्रोस्टेट ग्ल्यान्ड भनेको 17, 21 र 22मा प्रोस्टेट ग्ल्यान्ड। अनि 2 कमन डक्स अर कोपुलेटरी अर्ग्यानिक स्युडोपेनिस भनेको चाहिँ तिम्रो 18th सेगमेन्टमा हुन्छ। अनि 2 मेल जेनाइटल ओपनिङ चाहिँ 18th सेगमेन्टमा। 2 पेयर्स अफ एसेरी ग्ल्यान्ड चाहिँ 17, 19। अनि फिमेलको ओभरी फर 13th सेगमेन्ट, ओभिडक्ट 13, 14। अनि सिङ्गल फिमेल जेनाइटल ओपनिङ 15th सेगमेन्ट जेनाइटल ओपनिङ। अनि 4 पेयर्स भयो। अनि 2 पेयर्स अफ स्पर्माड्युकल फ्युनेल चाहिँ 11 to 12 सेगमेन्ट भनेको छ है। यहाँ तिम्रो हेर है, भन सर यो हामीले पछि गएर यो प्र्याक्टिकल गरेपछि सबै अर्ग्यानहरू हामी हेर्न सक्छौँ आफ्नो नेक्स्ट साइडले।
यदि तिमीले डाइसेक्सन मजाले गर्यो भने यो अर्गेनहरू यो के भन्छ यो भर्खरको अर्गेनहरू ल्याउन सक्छु यो टेस्टिज यो सबलाई डाइजेसन मजाले गर्यो भने डाइजेसन मजाले गरेन भने यो पुरै चिथर बिथर हुन्छ डाइजेसन चाहिँ एकदम मजाले गर्नुपर्छ धेरै सानो हुन्छ होला नि त एकदमै सानो हुन्छ धेरै सानो हुन्छ सर एकदमै सानो हुन्छ तिमीले काट्न पनि धेरै डिफिकल्ट हुन्छ सर काट्न त लास्टै डिफिकल्ट हुन्छ मैले बिगाएर थिएँ काट्दाखेरि तिम्रो पुरै पार्टै देखिन्न अनि तिमीले यो पार्ट देख्यो भने पनि यो पुरै यसरी मजाले नदेख्लाउ यो थोरै सानो सानो भाग देखिन्छ तिम्रो फ्रकै त भागहरू देखिन्न फ्रकै त हात कति सानो देखिन्छ यो त झन् आफैमा सानो सानो हुन्छ अर्थ त्यो सानो भित्र तिमीले यो देख्न त निकै गाह्रो पर्छ माइक्रोस्कोपमा हाल्नु पर्दा अनि मात्रै माइक्रोस्कोपमा देखाउन सक्नुहुन्छ कलेजले अब नेकेड आइले त गाह्रो पर्छ नेकेड आइले त गाह्रो पर्छ किनभने तिम्रो फ्रककै हात त यति सानो देखिन्छ फ्रककै स्ट्रक्चरहरू त कति देखिन्न यो त तिम्रो असम आफै पनि वैसे सानो हुन्छ तिम्रो यसको सानोको भित्रको अर्ग्यान देख्न त गाह्रै पर्छ एकदम सानो देखिन्छ हो कि यस्तै हो कि जस्तो चाहिँ देखिन्छ है त्यही हो तिमीले डाइसेक्सन चाहिँ मजाले गर्नुपर्छ न त देखिन्न डाइजेसन मजाले गऱ्यो भने सबै चिथर बिथर हुन्छ फेरि यसको भित्र सुरुमा डाइजेस्ट सिस्टम आउँछ डाइजेस्ट सिस्टममा सबै त्यो यसको के अरे अर्थवर्मको उनी हुन्छ त्यो अरे त्यहाँ स्यान्ड हुन्छ भित्र डाइजेस्ट सिस्टममा स्यान्ड त्यो स्यान्डले फेरि अरू भाग पनि अकुपाई गरिदिन्छ यसमा त्यो भएर देख्न अलिक गाह्रो पर्छ त्यो है डाइजेसन सर यो सेगमेन्ट बाइ सेगमेन्ट गर्नुपर्छ कि स्ट्रेट यसरी स्ट्रेटली गर्ने हो यसरी सिधै काट्ने हो यसरी सिधै काट्नुपर्छ अनि त्यहाँ तिम्रो त्यसपछि त्यहाँ देखिन्छ यो माउथ भयो यो भयो भनेर चाहिँ देखिन्छ त्यसमा के अरे सिधै काट्न त यसमा हेर है त यो तिम्रो स्पर्मेथिकाई के भन्छ यसलाई अब हो तिम्रो त्यो चाहिँ 6, 7, 8, 9 मा हुन्छ अनि स्पर्म्युडिकल फनेल यो तिम्रो मेलको भयो मेल पोर्सन भइरहेछ यहाँ अनि यो टेस्टिस स्याक अनि यो सेमिनल भेसिकल तिम्रो त्यसपछि 13औं सेकेन्ड आएपछि ओभरियन फनेल भासा डिफ्रेन्सिया एसेसरी ग्ल्यान्ड अनि तिम्रो यहाँ कमन प्रोस्टेटिक एन्ड स्पर्मेफेटिक डक अनि प्रोस्टेट ग्ल्यान्ड हो यो तिम्रो ओभरअल यसको रिप्रोडक्टिभ अर्ग्यान्सहरू भयो वा रिप्रोडक्टिभ सिस्टममा युज हुने अर्ग्यान्सहरू भयो है यो भिडियो छ यो भिडियोमा तिमीले यसको फर्टिलाइजेसन प्रोसेस बुझ्छौ है त मजाले भिडियो अन गर्दिन हेलो हजुर सर हजुर ल Earthworms occur in large numbers in Europe, Asia, and North America. युरोप एसिया नर्थ अमेरिकामा चाहिँ अर्थवर्म बढी मात्रामा हुन्छ रे They live in the soil and feed on it. Mouth, ring, cryptelium, anus. They play an important role in forming humus. Their excrement is an excellent fertilizer. They also भन न फुल स्क्रिन बनाउन मिल्दैन यो फुल स्क्रिन त हो त नि योभन्दा फुल स्क्रिन त कति बनाउँछ त नि यो तिम्रो प्रेजेन्टेसनको पुरै फुल स्क्रिनै गइरहेको थियो त हामीले आफै जुम गर्न मिल्छ तिमीले आफै जुम चाहिँ गर्न मिल्छ तिम्रो यो फुल स्क्रिन देखाउन त तिम्रो मैले पुरै यसरी माथिसम्म तान्नुपर्छ तिम्रो फेरि देखिँदैन माथि तान्नु कि त मैले अर्कै प्लेटफर्ममा भिडियो देखाउनुपर्छ यसमा चाहिँ तिम्रो यो तिनीहरू देख्ने यहाँ तिम्रो अगाडि के भन्छ भन्दा यसको एक्सक्रिसनले चाहिँ तिम्रो सोइलको फर्टिलाइजेसन बढाउँछ भनिसक्यो है the soil by loosening it. Their bodies consist of segments which are apparent from the outside, but certain internal organs are also repeated in the segments. Earthworms are hermaphrodites. Their ovaries produce eggs. hermaphrodite हुन्छ यसको ओभरीले एग प्रोड्युस गर्छ अनि यसको मेल रिप्रोडक्टरले स्पर्म प्रोड्युस गर्छ भन्छ Their testes produce sperm. Still, they do not fertilize themselves, as this would be harmful from a genetic point of view. हो यसले आफैलाई फर्टिलाइज गर्दैन यसकै ओभरीले यसकै टेस्टिसलाई चाहिँ फर्टिलाइजेसन तिम्रो प्रायः जसो गर्दैन किनभने यो तिम्रो यसले तिम्रो उ ल्याउँदैन क्या जेनेटिक भेरिएसन ल्याउँदैन जेनेटिक भेरिएसन ल्याएन भने कुनै पनि एनिमललाई तिम्रो फर लङ्गर रन एकदम लामो समयको लागि बाँच्न गाह्रो पर्छ किनभने जति जेनेटिक भेरिएसन भयो त्यति नै उ हुन्छ है जति जेनेटिक भेरिएसन भयो त्यति नै त्यो एनिमलको चाहिँ त्यहाँ तिम्रो रोगसँग लड्ने शक्ति वा तिम्रो इन्भाइरोमेन्टसँगको एडप्टेसन चाहिँ बढ्छ त्यही भएर यसले प्रायः जसो चाहिँ आफ्नै मेल अर्ग्यानले आफ्नै फिमेल अर्ग्यानसँग चाहिँ रिप्रोडक्सनको प्रोसेस गर्दैन
Mating takes place above the ground. Two earthworms join together. तिम्रो यसको दुईटामा तिम्रो दुईटै मेल र फिमेल दुईटै भयो भने तिम्रो दुईटा अर्थवर्म चाहिँ एकअर्कासँग तिम्रो कोपुलेसन हुनैपर्छ है। त्यो भएन भने तिम्रो यसले आफैसँग आफैले चाहिँ तिम्रो गर्दैन। यो प्रोसेस कस्तो हुन्छ हेर अब। Then sperm is passed from one worm to the other and तिम्रो यसले तिम्रो यहाँ स्पर्म दियो अनि यसले तिम्रो यहाँ स्पर्म दियो। Stored in sperm sacs. The sperm is later used to fertilize the eggs. Fertilization takes place as follows. The clitellum produces a ring of mucus. हो तिम्रो यो क्लिटलमले एउटा म्युकस प्रेजेन्ट गर्छ है। त्यो म्युकस चाहिँ तिम्रो यसरी सर्छ है यहाँ हेर है। The animals back out from this ring while eggs and sperm are deposited in it. When the worm has crawled out of the ring, हो तिम्रो यो क्लाइटेलियमबाट आउने यो म्युकस जस्तो हुन्छ, चिप्लो हुन्छ वा तिम्रो एउटा ब्यान्ड जस्तो हुन्छ म्युकस क्लाइटेलियमबाट निक्लेको हो। यो यसबाट चाहिँ तिम्रो अब पुरै उ भन्छ है, पछि गएर अर्थवर्म भन्छ है। closes and forms a cocoon. हो यो क्युकन भन्छ है। यो ककुन फर्मेसन तिम्रो लास्टै इम्पोर्टेन्ट छ है। क्लास 11 मा अर्थवर्ममा एक्सप्लेन अबाउट द कोकुन फर्मेसन इन अर्थवर्म भनेर सोध्छ है। तिम्रो यो कोकुन फर्मेसनको बारेमा मजाले छ। अहिले बुझ्नु पर्दाखेरि के भन्दा तिम्रो यो क्लाइटेलियममा जुन एउटा म्युकस ग्ल्यान्ड बन्छ हो, यो म्युकस ग्ल्यान्ड चाहिँ तिम्रो यहाँबाट निक्लिँदै यो एन्टेरियर रिजनबाट निक्लेर बाहिर छुट्टिन्छ अनि यो तिम्रो कोकुन भन्छ भनेर सम्झे भयो है। Worms develop in these cocoons under the surface for about 24 weeks. Earthworms occur in large numbers. यो तिम्रो फर्टिलाइजेसनको सक्यो है त। Earthworms occur. त्यो प्राय जसो दुईटा अर्थवर्म चाहिन्छ नै तिम्रो हर्माफ्रोडाइट भए पनि, किनभने जेनेटिक भेरिएसन इम्पोर्टेन्ट छ। जेनेटिक भेरिएसन भएन भने एनिमलले धेरै समयसम्म वा यसको यो पुर्खा के भन्नु यसको यो जिनहरू चाहिँ तिम्रो एउटै भयो भने रोगसँग लड्ने क्षमता घट्छ अनि इन्भाइरोमेन्टसँग एडेप्टेबिलिटी पनि घट्छ। त्यही भएर दुईटा चाहिन्छ। कोकुन फर्मेसनमा क्लाइटेलियमबाट म्युकस ग्ल्यान्ड निक्लिन्छ। हो त्यो म्युकस ग्ल्यान्ड चाहिँ तिम्रो बाहिर इजेक्ट हुँदै गर्दाखेरि बाहिर निक्लिसकेपछि त्यहाँ कोकुन फर्मेसन हुन्छ भनेर बुझ्नु पर्यो है। यो रिप्रोडक्सनमा कोकुन फर्मेसन इम्पोर्टेन्ट छ लास्टै। भन न सर, त्यो कोकुन एउटा मात्र निस्क्यो हैन? एउटा मात्र निस्क्यो। धेरै निस्किन्छ अर्थवर्म हैन? तिम्रो फर्टिलाइजेसन कति भएको छ भन्ने कुरो, तिम्रो कतिवटा एगहरू फर्टिलाइज भएको छ त्यो अनुसार तिम्रो कोकुनहरू निक्लिने हो। एगहरू चाहिँ तिम्रो अर्को स्पर्मबाट कतिवटा फर्टिलाइज भयो त्यो अनुसार तिम्रो त्यहाँ कोकुन फर्मेसनहरू कतिवटा हुन्छ भनेर निक्लिन्छ। सर बडीको बारेमा छिन्छ कोकुनबाट एउटा अर्थवर्म मात्र बनाउँछ नि? के भन्यो? एउटा कोकुनले एउटा अर्थवर्म हो। एउटा कोकुनले एउटा अर्थवर्म हो। त कोकुन बडीको भित्रै हुन्छ कि बाहिर सर? नाइ कोकुन त बडीको बाहिर निकाल्छ यसले। सुरुमा बडी भित्र हुन्छ। बडी भित्र हुँदाखेरि म्युकस ग्ल्यान्ड भन्यो, म्युकस ब्यान्ड भन्छ। म्युकस ब्यान्ड चाहिँ बाहिर निक्लिसकेपछि त्यो कोकुन भन्छ। शरीरभित्र कोकुन भन्ने होइन, डेभलप भएर त अर्थवर्म भन्दैन। अनि त्यही कोकुन चाहिँ डेभलप भएर अर्थवर्म भन्छ। अनि यो कोकुन फर्मेसन चाहिँ सोध्छ है, एकदम इम्पोर्टेन्ट छ। क्लास 11 मा कोकुन फर्मेसन चाहिँ मजाले सोध्छ, त्यो चाहिँ याद राख है त। अनि सर यो कोकुनले के फिड गर्छ? कोकुनले तिम्रो इनिसियल फेजमा त तिम्रो त्यो न्युट्रियन्स सुरुमै यसबाट अर्थवर्मबाटै सर्टेन अमाउन्टमा न्युट्रिसन हुन्छ नि त्यो उसमा। भन्नाले हाम्रो जुन वोम हुन्छ नि बच्चा उसमा जुन बस्छ नि तिम्रो उसमा फिमेलको उसमा हो, त्यो त्यसमा बस्दाखेरि तिम्रो त्यहाँ तिम्रो जुन न्युट्रिसनहरू पहिलेदेखि त्यसमा त्यो स्टोर भए हुन्छ। तिम्रो यो जुन यसको कोकुनमा स्टोर भए हुन्छ फुडहरू, त्यो फुड लिन्छ। अनि त्यो फुड तिम्रो लिइसकेपछि आफ्टर सर्टेन टाइम त त्यो भइहाल्छ नि, बनिहाल्छ। त्यही न्युट्रिसनहरू स्टोर हुन्छ त्यसमा। जे होस् त्यो कोकुनमा न्युट्रिसनहरू स्टोर भइरहेको हुन्छ अनि त्यही न्युट्रिसनहरू इन्जेक्ट गरिरहेको हुन्छ आफूले। त्यही हो कोकुन फर्मेसन चाहिँ। हेर है, कोकुन फर्मेसन बुक छ भने हेर, नत्र तिम्रो अरू केही मिडियमबाट यो के अरे गुगलबाट हेर्छौ कि युट्युबबाट हेर्छौ, कोकुन फर्मेसन चाहिँ मजाले बुझ है। तिम्रो सिम्पली अहिले चाहिँ के हो भन्दाखेरि तिम्रो म्युकस ग्ल्यान्डबाट इजेक्ट भएर एउटा लेयर जुन निक्लिन्छ बाहिर हो त्यो कोकुन हो। कोकुनबाट चाहिँ तिम्रो अर्थवर्म बन्छ। एक्जाममा पछि सोध्छ कोकुन फर्मेसन, मजाले सोध्छ एक्जाममा। ल त्यो पहिलाको भिडियोहरुमा त त्यहाँ थियो नि के भन्छ, त्यहाँ बाहिर निस्केको सर ब्ल्याक टाइपको त्यो हेयर थियो कि के थियो सर? लेग थियो। कुन भिडियोमा भन्यो? यसमै थियो। यसमै भयो त। Earthworm informing humus. यो
हेर्नु त्यहाँ ब्ल्याक ब्ल्याक चाहिँ छ न यो होइन यो होइन अलि पछाडि तिम्रो यहाँ छ यही छ यहाँ छ हजुर त्यो के हो तिम्रो यो हेयर भन्दा नि सेटाई हो सेटाई थियो नि सेटाई हो क्या यो तिम्रो सेटाई भनेको एउटा तिम्रो सेप्टल नेफ्रिडिया पनि सेटाई भनेको यसको लोकोमेट्री अर्ग्यान जस्तै हो जस्तो लाग्यो मलाई चाहिँ सेटाई भन्छ यसलाई तिम्रो हेयर लाइक स्ट्रक्चरलाई तर यसैबाट सेन्स फिल गरेर हिँड्छ कहाँ के कुरा छ त्योहरू यसबाट सेन्स गर्छ तिम्रो सेटाई हो जस्तो लाग्यो मलाई चाहिँ यो सेटाई नै हुनुपर्छ तिम्रो सेटाई हो यो सेटाई भनेको तिम्रो हेयर लाइक स्ट्रक्चर हुन्छ अर्थमा तिम्रो जसले चाहिँ तिम्रो त्यो सेन्स गर्ने काम गर्छ सेटाई भन्छ सेटा एउटालाई सेटा भन्छ होइन एउटालाई सेटाई भन्छ तिम्रो धेरैलाई सेटा भनिन्छ CYTA नै एससिटिए सेटा सिटा के भन्छौ एससिटिए सेटा सेटा भन्छ है तिम्रो अब लास्ट छ है हाम्रो लास्ट छ नर्भस सिस्टम त सिमिलर टु हाम्रो जस्तै हो खासै केही फरक छैन नर्भस सिस्टम त सिमिलर टु हाम्रो जस्तै हुन्छ नर्भस सिस्टममा यसको हुने भनेको एउटा सेन्ट्रल नर्भस सिस्टम अर्को पेरिफेरल नर्भस सिस्टम अर्को अटोमेटिक वा अटोनोमिक नर्भस सिस्टम हुन्छ है सेन्ट्रल नर्भस सिस्टममा चाहिँ सेन्ट्रल नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टम रिलेटेड विथ सेरेब्रल ग्याङ्गिला अर ब्रेन यसको ग्याङ्गिला चाहिँ हुन्छ तिम्रो ब्रेन जस्तो हुँदैन तिम्रो नर्भ्सहरू एक ठाउँ जोडिएको जस्तो स्ट्रक्चर देखिन्छ त्यसलाई ब्रेन जस्तो भनिएको छ है अनि इन द थर्ड सेगमेन्ट एन्ड भेन्ट्रल नर्भ कोड एक्सटेन्डिङ फ्रम फिफ्थ सेगमेन्ट टु सेकेन्ड लास्ट भनेको छ है एउटा तिम्रो ग्याङ्गिला वा ब्रेन जस्तो हुन्छ अनि अर्को भनेको तिम्रो भर्टिकल कोलम जस्तो एउटा भेन्ट्रल नर्भ कोड हुन्छ जो चाहिँ तिम्रो फिफ्थ सेगमेन्टदेखि सेकेन्ड लास्टसम्म एक्सटेन्ड हुन्छ भने चाहिँ अनि माइनेट कलरलेस ब्रेन लोकेट जस्ट अबोभ द बक्कल क्याभिटी भनेको एकदम धेरै मात्रामा हुन्छ यो तिम्रो त्यो ग्याङ्ग्लिया जस्तो त्यसलाई चाहिँ ब्रेन जस्तो भने त्यो चाहिँ तिम्रो कलरलेस र एकदम धेरै मात्रामा हुन्छ त्यो चाहिँ बक्कल क्याभिटी भन्दा अलिक माथि हुन्छ इन द थर्ड सेगमेन्ट कनेक्ट्स विथ द भेन्ट्रल नर्भ कर्ड यो भेन्ट्रल नर्भ कर्ड भनेको तिम्रो हाम्रोमा भएको स्पाइनल कर्ड जस्तै हो जुनसँग चाहिँ तिम्रो त्यो ग्याङ्ग्लिया वा ब्रेन कनेक्ट हुन्छ बाई सर्कमफेरेन्जियल कनेक्टिभ्स अनि यसले चाहिँ एउटा रिङ फर्म गर्छ जसलाई हामीले नर्भ रिङ भन्छौँ अर सर्कमफेरेन्जियल रिङ भनिन्छ अनि एट द ल्याटरल साइड अफ द रिङ इन फोर्थ सेगमेन्ट प्रेजेन्ट सब फेरेन्जियल ग्याङ्ग्लिया भनेको फेरेन्सतिर पाइने त्यो नर्भ्सको समूहलाई चाहिँ सब फेरेन्जियल ग्याङ्ग्लिया भन्यो अनि फिफ्थ सेगमेन्ट टु सेकेन्ड लास्ट प्रेजेन्ट्स सेगमेन्टल नेफ्रिडिया चाहिँ फिफ्थदेखि लास्टसम्मको तिम्रो त्यो नर्भ्सको समूहलाई सेगमेन्टल ग्याङ्ग्लिया भन्यो है हो त्यो तिम्रो सेन्ट्रल नर्भस सिस्टममा त्यो भयो यसमा तिम्रो सेन्ट्रल नर्भस सिस्टममा एउटा सेरेब्रल ग्याङ्ग्लिया वा ब्रेन भयो अनि अर्को अरूहरू भनेको तिम्रो अर्को भनेको भेन्ट्रल नर्भ कोड भयो त्यसमध्ये तिम्रो फोर्थ सेगमेन्टमा भएकोलाई सबफेरेन्जियल भन्यो फिफ्थदेखि सेकेन्ड लास्टसम्मकोलाई सेगमेन्टल ग्याङ्ग्लिया भन्यो है अर्को छ पेरिफेरल इट इज रिलेटेड विथ नर्भ फाइब्रस अफ द ग्याङ्ग्लिया त्यो ग्याङ्ग्लिया वा त्यो नर्भको समूहको नर्भ्सहरूसँग रिलेटेड भएकोलाई चाहिँ पेरिफेरल नर्भस सिस्टम भन्यो है इट इन्क्लुड्स नर्भ फाइबर्स अर नसाहरू चाहिँ यसले इन्क्लुड गर्छ भनेको छ अनि यो चाहिँ तिम्रो सेन्ट्रल नर्भस सिस्टमबाट आउने नर्भ्सहरूलाई पेरिफेरल नर्भस सिस्टम भन्यो भनेको छ है अनि फ्रम सेरेब्रल ग्याङ्ग्लिया 8देखि 10वटा नर्भ चाहिँ अराइज हुन्छ एन्ड सप्लाई टु प्रोस्टोमियम बक्कल च्याम्बर वा फ्यारिङ्स अनि फ्रम सर्कमफेरेन्जियल कनेक्टिभ 2 पेयर्स अफ नर्भ अराइज एन्ड सप्लाई टु फर्स्ट एन्ड सेकेन्ड सेगमेन्ट यो अलिक झ्याउ लाग्दो चाहिँ हुन्छ है पछि पढ्दाखेरि पनि अनि फ्रम सब फेरेन्जियल ग्याङ्ग्लिया यहाँ थियो एउटा सब फेरेन्जियल ग्याङ्ग्लिया फोर्थ सेगमेन्टमा भएको सेन्ट्रल नर्भस सिस्टम हो त्यसबाट चाहिँ 3टा नर्भ पेयरहरू आउँछ अनि इच सेगमेन्ट ग्याङ्ग्लियाबाट 3 पेयर अफ नर्भ्स अराइज हुन्छ अनि सप्लाई टु रेस्पेक्टिभ सेगमेन्ट भनेको छ अनि अटोनोमिक भनेको इट इज अ प्रिमिटिभ फर्म बिकज अफ लोवर इन्भर्टिब्रेट एनिमलमा यो सबभन्दा सुरुमा आएको अटोमिक नर्भ सिस्टम यसको काम चाहिँ तिम्रो अटोमेटिक फङ्सन गर्ने हो अनि यो नर्भस सिस्टमको फङ्सन भनेको एउटा स्टिमुलाई लिने त्यो स्टिमुलाई कन्ट्याक्ट गर्ने अनि त्यो आएको स्टिमुलाईलाई कन्भर्ट गरेर त्यसबाट आफूले रियाक्सन दिने काम चाहिँ तिम्रो नर्भस सिस्टमले गर्छ भने चाहिँ के भन्यो तिम्रो लगभग हाम्रै स्ट्रक्चर जस्तो हो तर यसमा हाम्रो ब्रेन भने जस्तो यसमा चाहिँ तिम्रो सेन्ट्रल ग्याङ्ग्लिया जस्तो भयो अनि यसमा नर्भ रिङहरू हुन्छ अनि भेन्ट्रल नर्भ कर्डहरू हुन्छ पेरिफेरल हुन्छ अनि सिम्फेटिक वा अटोनोमिक नर्भस सिस्टमहरू हुन्छ हो त्यो चाहिँ त्यति नै हो यसको
तिम्रो लगभग मैले अर्थवर्मको चाहिँ सबै पढाइसकेको रहेछ है। तिम्रो सिस्टमहरू यति नै छ क्लास 11मा पनि। यो तिम्रो रिप्रोडक्टिभ, एक्सक्रिटरी, अनि यो सेप्टल नेफ्रिडियाहरू भनेको एक्सक्रिटरी भइहाल्यो, डाइजेसन भयो, अनि एउटा ब्लड भेसल यहाँ हामीले हेरिहाल्यौँ। अर्थवर्मको चाहिँ तिम्रो यति नै हो, तर यसमा अलिक डिटेलमा जान्छ जस्तो तिम्रो यो तिम्रो नर्भ रिङहरूको बारेमा अलिक डिटेलमा पढ्छौ, वा सर्कम फेरेन्जियल रिङ वा नर्भ रिङ, यो नर्भ रिङको टाइप्सहरू पढ्छौ। अनि सेगमेन्टल ग्याङ्ग्लियाको बारेमा डिटेलमा पढ्ने हो। अनि यो सेरेब्रल ग्याङ्ग्लियाको बारेमा डिटेलमा पढ्छौ। पेरिफेरल नर्भ सिस्टममा यो सेरेब्रल ग्याङ्ग्लिया कतिवटा हुन्छ, सर्कम फेरेन्जियल कति हुन्छ, सब फेरेन्जियल कति हुन्छ, सेकेन्ड कति हुन्छ, डिटेलमा पढ्ने हो। अनि अटोमेटिकको चाहिँ तिम्रो खासै धेरै छैन त्यसमा पनि। अनि अब लास्ट भनेको तिम्रो यो नर्भ सिस्टम भयो, यो ब्रेन भयो, यो हार्टको बारेमा चाहिँ तिम्रो रिप्रोडक्टिभ सिस्टमको बारेमा चाहिँ छ जस्तो लाग्यो नि मलाई। सर्कुलर सिस्टमको बारेमा चाहिँ छ जस्तो लागेन यसमा तिम्रो क्लास 11को बुकमा। अब एड गरेको छ भने बेग्लै कुरा हो। तिम्रो रिप्रोडक्टिभ के अरे तिम्रो यसको हार्टको स्ट्रक्चरको बारेमा पढ्नु पर्दैन है। तिमीले क्लास 11मा हार्टको स्ट्रक्चरको बारेमा पढ्नु पर्दैन, जस थाहा पाउनु चाहिँ पऱ्यो। मेन हार्ट एसेसरी हार्ट गरेर दुईवटा हुन्छ भनेर सम्झिनुपर्छ। यो तिम्रो ब्रेन, डोर्सल भेसल, एलिमेन्ट्री क्यानल, ल्याटरल हार्टहरू, अनि यो नर्भ सिस्टमहरू जे होस् मजाले बुझ्छौ यो हेऱ्यो भने। अर्को छ यसको बेनिफिसियल चाहिँ यसको धेरै छ। प्लान्टलाई ग्रो गर्ने इजी गर्छ। अनि यो चाहिँ तिम्रो दे क्यान बी युज एज फुड। तिम्रो चाइनातिर यसलाई फुडको रूपमा युज गरिन्छ भनेको छ। अनि यो तिम्रो दे आर युज एज मेडिसिन टु क्योर स्टोन, पत्थरी तिम्रो ब्ल्याडरमा भएको स्टोनलाई क्योर गर्न र जन्डिसलाई क्योर गर्न पनि यो मेडिसिनको रूपमा युज गरिन्छ भने चाहिँ। अनि यो फिसिङ गर्दाखेरि फिसलाई चारोको रूपमा युज गरिन्छ। अनि ल्याबोरेटरीमा रिसर्चको रूपमा युज गरिन्छ भनेको चाहिँ। हार्मफुल भनेको दे क्यान ड्यामेज प्लान्ट्स इन गार्डनमा प्लान्ट्सहरू ड्यामेज गर्न सक्छ भनेको छ। भन न कम्पोस्ट म्यानर बनाउनको लागि काम गर्छ त्यो पनि। तिम्रो त्यो त यसमा आयो नि त, त्यो के अरे प्लान्टलाई युजफुल हुन्छ ग्रोको लागि, अनि बरो गर्छ। तिम्रो यसमा आयो त्यो कुरा, तिमीले एड गर्दा नि हुन्छ त्यसमा, एक्स्ट्रा एड गर्दा नि भयो। ल हाम्रो अर्थवर्म भन्ने च्याप्टर पनि सक्यो है त।